नमस्कार। आज तपाईँहरूका अल्पसल तथा अल कृषिसँग सम्बन्धित सबै खाले जिज्ञासाहरूलाई मेट्नका लागि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज हामी अल्पसल तथा अल कृषिसँग रिलेटेड जति पनि तपाईँका जिज्ञासाहरू छन् ती जिज्ञासाहरूलाई मेट्ने प्रयास गर्नेछौँ। कृपया तपाईँहरू जोडिँदै गर्नुहोस्, तत्पश्चात हामी फर्दर तपाईँका जिज्ञासाहरू मेटाउने प्रक्रियामा जानेछौँ। साथीहरूलाई जोडिन दिनुहोस्, सेयर गर्नुहोस्, जति सक्यो धेरै सेयर गर्नुहोस्। आवाज आएको छ छैन जानकारी गराउनुहोस्। कृपया साथीहरूलाई जोड्दै गर्नुहोस्, सेयर गर्नुहोस्। हामी आज अल्पसल तथा अल कृषिसँग रिलेटेड तपाईँका जति पनि जिज्ञासाहरू छन् ती सबै जिज्ञासाहरूलाई समेट्ने अथवा त्यसलाई जवाफको रूपमा अथवा त्यसको सोलुसनको रूपमा तपाईँहरूलाई दिने मेरो प्रयास रहनेछ। कृपया जोडिँदै गर्नुहोस् है। कृपया जोडिँदै गर्नुहोस्। आज उठेका सबै प्रश्नहरूको उत्तर दिने मेरो प्रयास रहनेछ। अनि प्रदीप सरले लेख्दै गुड इभिनिङ सर भन्नुभएको छ, सरलाई नमस्कार टक्र्याउन चाहे। तपाईँहरू आफ्ना जिज्ञासाहरू राख्दै गर्नुहोस्। दीपक पाण्डेले नमस्कार भन्नुभएको छ, नमस्कार टक्र्याउन चाहे। सनम थापाले सर नमस्कार भन्नुभएको छ, भरत उपाध्यायले हेलो भन्नुभएको छ, सूर्य बगालेले सर नमस्ते भन्नुभएको छ, हेलो भन्नुभएको छ, आएको छ आवाज भन्नुभएको छ प्रकाश शर्मा बाबुले, कृष्ण प्राजुलीले नमस्कार सर भन्नुभएको छ, गुड मर्निङ एभ्रिबडी भन्नुभएको छ, सरी नमस्ते एभ्रिबडी भन्नुभएको छ, उत्तम तिङ्गल सेनाले सरलाई पनि स्वागत गर्न चाहे। सोनम रसाइलीले नमस्कार सर भन्नुभएको छ, मेरोमा किन प्ले हुन्न भन्नुभएको छ, सायद तपाईँको चाहिँ यो तपाईँको फेसबुकको चाहिँ एप नभएको कारणले त ब्राउजरबाट चलाइराखेको कारणले हुनसक्ला, मोबाइलमा ब्राउजरमा चाहिँ त्यो प्ले हुँदैन, त्यो सायद त्यो हुनसक्ला। हेड अफिस कहाँ छ भन्नुभएको छ, अल्पसल पब्लिक लिमिटेडको काठमाडौँ र हेभन मेकर प्राइभेट लिमिटेडको चाहिँ बुटवलमा हो, अल्पसल पब्लिक लिमिटेडको चाहिँ काठमाडौँमा हो र कर्पोरेट अफिस चाहिँ हामी काठमाडौँदेखि नै हेर्ने गर्छौँ। सुदर्शन कटुवाले लेख्दै हुनुहुन्छ, इन्भेन्ट्री सिस्टमको सफ्टवेयर र कम्प्लिट बिलिङ सिस्टमको सफ्टवेयरको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। इन्भेन्ट्री म्यानेजमेन्ट सफ्टवेयर कम्पनीले आफ्नै इन्भेन्ट्री म्यानेजमेन्ट सफ्टवेयर युज गर्ने कुरा रहन्छ र त्यससँग रिलेटेड जति पनि डिभाइसहरू र त्यसको कस्ट आउँछ त्यो हामीले कम्पनीको साइडबाट पनि उपलब्ध गराउँछौँ र तपाईँले यदि कतै हाम्रोमा भन्दा सस्तो पाउनुभयो भने अन्तबाट लिन पनि सक्नुहुन्छ। तर डिभाइसको सन्दर्भमा तपाईँले लिमिटेड एउटा चार्ज चाहिँ पे गर्नुपर्छ, जस्तै तपाईँको कम्प्युटर होला, बिलिङ तपाईँको मेसिन होला, होइन अरू तपाईँको पिओएस मेसिन होला, अरू होला, त्यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो एउटा चाहिँ पर्चेज चाहिँ गर्नुपर्छ, किन्नु चाहिँ पर्छ, त्यो कम्पनीको माध्यमबाट किन्न पनि सकिन्छ र अन्तबाट पनि गर्न सकिन्छ। कम्पनीको सिस्टममा इन्टिग्रेट भएका सफ्टवेयरहरूलाई तपाईँले युज गर्न सक्नुहुन्छ। विप्लव गेवालीले गुड इभिनिङ भन्नुभएको छ, सरलाई म नमस्कार टक्र्याउन चाहे। सबैले नमस्कार भन्नुभएको छ, गुड इभिनिङ भन्नुभएको छ। कृपया प्रश्न गरौँ, सबैका प्रश्नहरूका जिज्ञासाहरू प्रश्नहरूको उत्तर दिने अथवा तपाईँका जिज्ञासाहरूलाई मेट्ने मेरो प्रयास रहनेछ। नेपालको दुर्गम ठाउँमा 11 लाख धेरै भयो भन्ने गुनासो आएको छ, त्यतातिर नै ध्यान दिनु पर्यो भन्नुभएको छ। 11 लाख ठुलो होइन, हामीले जसरी प्लानिङ गरिराखेका छौँ त्यो तपाईँको पुरा गाउँलाई नै सर्भिस दिने भनिराखेका छौँ, होइन तपाईँको आफ्नो गाउँका अहिले पसलहरूलाई हेर्नुभयो भने पनि ती पसलले चाहिँ दैनिक 2-3 लाखको कारोबार गर्छन्,
सबै पसलहरू मिलाएर अब हाम्रो पसल भइसकेपछि त त्यो अब मार्केटको 80% मार्केट नै हामीसँग आउने, 80% उपभोक्ता नै हामीसँग आउने हामीले वातावरण बनाउँदैछौँ भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि दिनमा 1-2 लाखको 2-3 लाखको कारोबार चाहिँ हाम्रो पसलबाट हामी गर्ने टार्गेट राखिरहेका छौँ। न्यूनतम 10 दिनका लागि हामीले स्टक मेन्टेन गर्न सकेनौँ भने त्यसको त्यति अर्थ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मिनिमम 11 लाख रुपियाँको इन्भेस्टमेन्ट भनिराखेका हौँ। यदि इन्भेस्टमेन्ट तपाईँको 11 लाख रुपियाँ नहुनेहरूका लागि हामीले बारम्बार भनिराखेका छौँ हामीले तपाईँलाई फाइनेन्सियल सपोर्ट दिन्छौँ होइन। यदि तपाईँ 6 लाख रुपियाँ न्यूनतम 6 लाख रुपियाँ तपाईँ लगाउनुभयो भने हामी तपाईँलाई 5 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्मको चाहिँ तपाईँलाई के दिन्छौँ त फाइनेन्सियल सपोर्ट दिन्छौँ अथवा ब्याङ्कबाट चाहिँ सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउँछौँ। यसका लागि कामना सेवा विकास ब्याङ्क चाहिँ हामीसँग ब्याङ्किङ पार्टनरको रूपमा एलायन्स गरेको छ होइन। त्यो तपाईँहरूले न्युजहरू हेर्नुभएको होला, त्यसका एग्रिमेन्टहरू ती सबै चाहिँ हामीले सोसियल मिडियामा रिलिज पनि गरेका छौँ र कान्तिपुर लगायत तपाईँको आर्थिक दैनिक चाहिँ तपाईँको लगायत अरू मिडियाहरूमा पनि त्यो न्युज प्रकाशन भएको थियो, तपाईँहरूले हेरिसक्नु पनि भएको होला सायद। अनि अर्को कुरा चाहिँ तपाईँहरूले अरू प्रश्नहरू पनि गर्दा चिन्तामणि खरेल सरले नमस्कार भन्नुभएको छ, हिमाल पुरीले नमस्कार सर भन्नुभएको छ, ओके दिलीप कुमार सापकोटा सर नमस्कार, अहिले कृषक उत्पादन उपभोक्ताले सर यो अलिक समस्या आइरहेको छ, यसलाई म समाधान गर्ने प्रयास गर्नेछु। मलाई अगाडि तपाईँको चाहिँ केही दिन अगाडि चाहिँ केही सरहरूले प्रश्नहरू पनि गर्नुभएको थियो, ती प्रश्नहरूलाई म समाधान गर्नेछु र अहिले तपाईँहरूले कमेन्टमा गरिरहेका प्रश्नहरूलाई पनि म समावेश गर्नेछु र त्यसलाई पनि सल्युसन ग्रुपमा तपाईँहरूसम्म राख्नेछु। पहिलो प्रश्न गर्नुभएको थियो हाम्रो सरले चाहिँ अल्पसलले सपिङ ब्याग प्रिन्ट गरिदिन्छ कि हामी आफैले गर्नुपर्छ भन्नुभएको छ। ब्याग चाहिँ प्रिन्ट गर्छ र त्यसको चाहिँ कस्ट लाग्छ है, कुनै पनि चिज हामीले निशुल्क पाउँछौँ भन्ने त्यो ऊ चाहिँ नगरौँ। हामीले व्यावसायिक हिसाबले तपाईँलाई सस्तोभन्दा सस्तो रूपमा र देशैभरि चाहिँ अल्पसलका लागि प्रिन्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो निकै सस्तो चाहिँ हुन्छ, तर त्यो चाहिँ अल्पसलले नै प्रिन्ट गर्छ र तपाईँले बाहिर पनि प्रिन्ट गर्न सक्नुहुन्छ, त्यसलाई समस्या चाहिँ हुँदैन। कम्पनीले डिजाइन दिन्छ, त्यो डिजाइन अनुसारले आफै पनि प्रिन्ट गरेर त्यसलाई युज गर्न सकिन्छ र कम्पनीको माध्यमबाट पनि त्यसलाई युज गर्न सकिन्छ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। दोस्रो चाहिँ कम्पनीले रिचार्ज कार्ड उपलब्ध गराउँछ कि गराउँदैन भन्ने छ, रिचार्ज कार्ड बेच्न पाइन्छ होइन, त्यसका लागि कम्पनीले चाहिँ तपाईँको डिजिटल रिचार्ज सिस्टम अथवा डिजिटल बिलिङ सिस्टम सँग रिलेटेड जस्तै तपाईँको अरू इन्टरनेटका बिलहरूदेखि लिएर तपाईँका विद्युतका बिलहरूदेखि लिएर अरू पनि बिलहरू तिर्न मिल्ने गरेर त्यो पसललाई हामी डेभलप गर्दैछौँ र रिचार्ज कार्डहरू जुन तपाईँको फिजिकल रिचार्ज कार्ड हुन्छ, भौतिक रिचार्ज कार्ड हुन्छ तपाईँको चाहिँ जुन कार्डवाला, त्यो कार्डवाला रिचार्ज कार्ड पनि त्यहाँ उपलब्ध हुन्छ, यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहे। सबै खालका रिचार्ज कार्डहरू उपलब्ध हुन्छ। जुन 6 लाख रुपियाँ छ त्यो सामान आउनुभन्दा कति दिन अगाडि जम्मा गर्नुपर्छ भन्नुभएको छ, यदि तपाईँले ब्याङ्कबाट ऋण लिने होइन र 11 लाख रुपियाँ तपाईँले आफ्नो खल्तीबाट डाइरेक्ट इन्भेस्टमेन्ट गर्ने हो भने सामान लिनुभन्दा 1-2 दिन अगाडि गर्दाखेरि हुन्छ, र यदि तपाईँले ऋण लिने हो भने ब्याङ्कसँगको प्रोसेस तपाईँले प्रारम्भ ऋणको प्रोसेस प्रारम्भ गर्नु अगाडि अथवा 15 दिन अगाडि चाहिँ तपाईँले त्यो डिपोजिट गरेर त्यसको स्टेटमेन्ट चाहिँ हामीलाई चाहिँ उपलब्ध गराउनुपर्छ र ब्याङ्कमा पनि त्यो स्टेटमेन्ट तपाईँले पेस गर्नुपर्ने हुन्छ, तब मात्र तपाईँको के छ भन्दाखेरि ऋणको अरू प्रक्रियाहरू सुरु हुन्छ। अनि 4 नम्बरमा भन्नुभएको छ उहाँले कम्पनीले जुन 10 लाख रुपियाँको सामान दिन्छ त्यो सामानको रेट लिस्ट हामीलाई उपलब्ध हुन्छ कि हुँदैन भन्नुभएको छ। रेट लिस्ट चाहिँ उपलब्ध हुन्छ, त्यो रेट लिस्टमा यदि तपाईँलाई महँगो लाग्यो भने सामान रिजेक्ट गर्न सक्नुहुन्छ, गइसकेपछि पनि सामान तपाईँलाई मलाई महँगो लाग्यो भनेर फिर्ता गर्न सक्नुहुन्छ, त्यसमा समस्या हुँदैन, त्यसमा चाहिँ समस्या हुँदैन। कम्पनीको चाहिँ पर्चेसिङको एउटा मेकानिजम छ होइन, त्यो पर्चेसिङको मिनिमम तपाईँको म्याक्सिमम् यतिसम्म पर्चेस गर्न पाउने एउटा पसलले पनि हामी लिमिटेसन राख्छौँ, त्यो म्याक्सिमम् यति पर्चेस भन्ने छ त्योको दायराभित्र रहेर तपाईँले पर्चेस गरिराख्नु भएको छ भने त्यो सामान चाहिँ रिटर्न पनि हुन्छ होइन। तपाईँले आफूलाई जति मन लाग्ने त्यति सामान चाहिँ पर्चेस गर्दै हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ रिटर्नको पोलिसी चाहिँ अलि तपाईँको स्ट्रिक्ट छ, तर कम्पनीले निर्धारण गरेको म्याक्सिमम् पर्चेसको जुन मोडेल छ त्यो म्याक्सिमम् पर्चेजमा चाहिँ यदि त्यो दायराभित्र तपाईँले पर्चेस गर्दै हुनुहुन्छ भने त्यो सामान रिटर्न पनि हुन्छ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। सामानको मूल्य ठाउँ अनुसार फरक फरक हुन्छ कि पुरै नेपालभर एउटै हुन्छ भन्नुभएको छ, यो चाहिँ सामानको मूल्य चाहिँ ठाउँ अनुसारले फरक हुन्छ, स्थानीय तह अनुसारले त्यो चाहिँ एउटै हुन्छ, जस्तै काठमाडौँमा अथवा काठमाडौँ भ्यालीभित्र एउटै हुन्छ,
तर रोल्पामा जाँदाखेरि त्यो सामानको मूल्य फरक हुन्छ, अथवा तेह्रथुमको कुनै विकट गाउँमा जाँदाखेरि त्यो फरक हुन्छ, मुस्ताङको कुनै गाउँमा जाँदाखेरि फरक हुन्छ, कुनै कुनै ठाउँ हेलिकप्टरबाट सामान लगेर बेच्ने ठाउँ होला ती ठाउँमा त तपाईँको के छ भन्दाखेरि यो भनेर त भएन नि त, होइन तपाईँको एउटै रेट लिस्ट हुन्छ अथवा एउटै प्राइस फर्मेटमा हुन्छ यो चाहिँ होइन, तर त्यो स्थानीय तह अनुसारले त्यसको चाहिँ मूल्य एकरूपता हुन्छ, पसलले चाहिँ कम्पनीले निर्धारण गरेकै मूल्यमा सामान बेच्ने कुरा रहन्छ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को कुरा छ, जुन 10 लाख रुपियाँको सामान छ कम्पनीले पहिलो पटक दिन्छ त्यो सामान हाम्रो आवश्यकता अनुसारले लिन मिल्छ कि कम्पनीले आफ्नो हिसाबले दिन्छ भन्नुभएको छ, त्यो 10 लाख रुपियाँको सामान चाहिँ केही कम्पनीले यी सामान पनि तपाईँ राख्नुहोस् भनेर सजेस्ट चाहिँ गर्छ, तर फाइनल्ली लिने कुरा चाहिँ त्यो जुन सामान छ त्यो सामान चाहिँ तपाईँकै डिमान्ड तपाईँले नै फाइनल गरेका सामानहरू अथवा तपाईँले नै अर्डर गरेका सामानहरू जाने हुन्छ, र पहिलो पटक मात्र 10 लाखको पर्चेसिङ हो, सेकेन्ड लटदेखि तपाईँको आवश्यकता अनुसारले 20 हजारको 10 हजारको 50 हजारको 1 लाखको 2 लाखको पर्चेसिङ गर्न सकिन्छ, त्यसको कुनै त्यसपछि सेकेन्ड राउन्डमा गइसकेपछि त्यसको कुनै लिमिटेसन अथवा मिनिमम यति नै पर्चेस गर्नुपर्ने भन्ने चाहिँ छैन। त्यो फर्स्ट फेजमा हाम्रो अल पसल बन्नका लागि योग्य हुनका लागि 10 लाख रुपियाँको पर्चेसिङ र 1 लाख रुपियाँ बराबरको अनलाइन सपिङका लागि डिपोजिट, त्यो कम्पनी लोयल्टीका लागि डिपोजिट भन्ने छ, त्यो गरेर 11 लाख रुपियाँ हो, जसमा चाहिँ 6 लाख रुपियाँ तपाईँ इन्भेस्ट गर्नुहुन्छ अथवा 11 लाख पनि तपाईँ इन्भेस्ट गर्नुहुन्छ। 6 लाख रुपियाँ इन्भेस्ट गर्ने अथवा 11 लाख रुपियाँ इन्भेस्ट गर्न नसक्नेहरूको हकमा चाहिँ 5 लाखदेखि 15 लाख रुपियाँ 5-6% वार्षिक ब्याज दरमा चाहिँ कम्पनीले कामना सेवा विकास ब्याङ्कसँगको ब्याङ्किङ पार्टनरसिप उसको चाहिँ नर्म्स अनुसारले चाहिँ तपाईँलाई हामी उपलब्ध गराउँछौँ। हामीले पसललाई भ्याटमा रजिस्टर गर्ने कि प्यानमा रजिस्टर गर्ने भन्ने छ भन्नुभएको छ सरले, आवश्यकता अनुसारले त्यसलाई भ्याटमा पनि रजिस्टर गर्न सकिन्छ, वार्षिक 40 लाखभन्दा बढी कारोबार हुनेलाई अनिवार्य तपाईँको भ्याटमा जानुपर्छ भन्ने सरकारी नियम पनि छ कानुन पनि छ, तर सुरुमा प्रारम्भ गर्दाखेरि यदि तपाईँ मदिरा बेच्दै हुनुहुन्न भने तपाईँले प्यानबाट पनि कारोबार गर्न सक्नुहुन्छ, यो खाद्यान्न किरानाका लागि प्यानबाट पनि कारोबार गर्न सकिन्छ, र यदि तपाईँ मदिरा बेच्दै हुनुहुन्छ भने भ्याट अनिवार्य लाग्छ अथवा भ्याट चाहिँ अनिवार्य, जुन भ्याट रजिस्ट्रेसन छ भ्याट अन रजिस्ट्रेसन चाहिँ अनिवार्य गर्नुपर्छ। जुन सामान कम्पनीले अनलाइनमा उपलब्ध गराउँछ त्यो सामान जस्तो छड सिमेन्ट अन्य चिजहरू भ्याट बिल पाउँछ कि पाउँदैन त्यो चाहिँ कम्पनीले नै सेन्टरबाट बिलिङ गरेर उपभोक्ताको नाममा बिल, जुन अनलाइनबाट बिलिङ हुन्छ अथवा अनलाइनबाट जाने सामानहरू हुन्छ त्यो अनलाइनबाट जाने सामानको हकमा चाहिँ कम्पनीले सेन्टर बिलिङ गर्ने भएको कारणले गर्दाखेरि त्यसका लागि तपाईँले लोकल लेभलबाट बिलिङ गरिराख्नु पर्दैन, त्यो चाहिँ सेन्टरबाटै हुन्छ, त्यसबाट तपाईँलाई मार्जिन चाहिँ कम्पनीले छुट्याएर दिन्छ, यो चाहिँ तपाईँलाई जानकारी हो। अनलाइनमा अनलाइन आएको सामानको कसरी र कति दिनसम्म पेमेन्ट गर्नुपर्छ भन्ने छ, एउटा सिओडी सिस्टम हुन्छ, क्यास अन डेलिभरी सिस्टम भन्ने हुन्छ, होइन त्यो मिनिमम पर्चेस, जस्तै तपाईँको कसैले 2 क्लोदिङ किन्दैछ 4 क्लोदिङ किन्दैछ अरू चिज गर्दैछ त्यस्तो सन्दर्भमा अथवा त्यो चाहिँ टर्म्स एन्ड कन्डिसन अनुसारले तपाईँ के छ भन्दाखेरि सिओडी हुन्छ। अर्को कुरा तपाईँको पार्सियल पेमेन्टको अथवा थोरै भुक्तानी गर्ने र अरू चाहिँ डेलिभर पछि भुक्तानी गर्ने पार्सियल पेमेन्टको सिस्टम हुन्छ। अर्को चाहिँ प्रिपेमेन्ट सिस्टम, जुन तपाईँको चाहिँ के छ भन्दाखेरि पहिल्यै तपाईँको चाहिँ भुक्तानी गर्ने सिस्टम पनि हुन्छ। यो 3-4 सिस्टमबाट चल्छ, त्यो सामान अनुसारले वस्तु अनुसारले र त्यसको भोल्युम आकार अनुसारले अथवा जुन क्वान्टिटी भन्छौँ हामी त्यो क्वान्टिटी अनुसारले पनि त्यसलाई निर्धारण गर्छ कम्पनीले। जस्तै इन्डियाबाट आउने सामानहरू बिडी खैनी गुड्खा अन्य आदि उपलब्ध गराउँछ कि गराउँदैन भन्नुहुन्छ, यो सबै चिज उपलब्ध हुन्छ होइन, तपाईँले हामीले के भनिराखेको छौँ 35,000 बढी आइटमहरू उपलब्ध गराउने भनिराखेको छौँ, त्यसमा केही चिज तपाईँले भनिराखेका रहेनछन् भने यो चिज उपलब्ध भएन सर भन्नुभयो भने अथवा हाम्रो कम्पनीको सिस्टममा तपाईँले भनिदिनुभयो भने ती चिज उपलब्ध हुन्छन् होइन, यो भएको कारणले गर्दाखेरि नेपालमा त्यसको बिक्री वितरण नै हुँदैन, तर एउटा पिस मात्र तपाईँलाई चाहिँ चाहियो भने त्यस्ता चिज पनि हामीले त्यो चिज अमेरिकामा पाइँदो रहेछ अथवा अरू कुनै बाहिर देशमा चाहिँदो रहेछ एउटा मात्र चिज चाहियो भने पनि हामी त्यो उपलब्ध गराइदिन्छौँ, त्यसका लागि तपाईँले चिन्ता लिनु पर्दैन। तपाईँ अल्पसलसँग जोडिसकेपछि सबै खालका सामानहरूको सोल्युसन पाउनुहुन्छ र सबै खालका सामानहरूको सोल्युसन पाउनुहुन्छ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। अनि कम्पनीले यतिका दिनसम्म जुम मिटिङ किन गरिराखेको छैन, कारण भन्नुभएको छ जुम मिटिङको लागि चाहिँ हाम्रो धेरैभन्दा धेरै मान्छे तपाईँ हजारौँ मान्छेहरू हामीसँग जोडिराखेका कारणले गर्दाखेरि दसौँ तपाईँ 1,000 बढी भएको कारणले गर्दाखेरि त्यो 1,000 प्याकेज चाहिँ अलिक तपाईँको के छ भन्दाखेरि त्यो लिने प्रक्रिया अलिक झन्झटिलो हुँदो रहेछ, त्यो भएको कारणले अलिक समस्या भइराखेको हो, र हामीले
थोर थोरै मात्रामा अथवा सानो सानो मात्रामा चाहिँ तपाईँ के छ त भन्दाखेरि जुम मिटिङ अथवा 100-100 जनाको ग्रुपका हिसाबले, 200-200 जनाको ग्रुपका हिसाबले, 500-500 जनाको ग्रुपका हिसाबले हामी फेरि जुम मिटिङ गर्ने नै छौँ। यतिका दिनसम्म चाहिँ हामी विशेष गरी ब्याङ्कसँगको काम होइन, हाम्रो वेयर हाउसिङ रिलेटेड कामहरू होइन, हाम्रो अरू जति पनि प्रक्रियाहरू थिए प्रक्रियाका सन्दर्भमा हामी बिजी थियौँ। जस्तै तपाईँलाई पनि हामीले तपाईँसँग छलफलमा आइसकेपछि लोन कसरी पाइन्छ भनिराख्दाखेरि त्यसका लागि ब्याङ्कसँगको रिलेसन त हामीले सक्नु पर्थ्यो होइन। अब लोन लिनका लागि के प्रक्रिया चाहिन्छ, प्रक्रिया हुनुपर्छ भन्दाखेरि त्यसका लागि पनि ब्याङ्कसँगको रिलेसन सकिनु पर्थ्यो, अथवा दर्ताका लागि के गर्ने भन्ने बारेमा त्यसका लागि पनि अन्य हाम्रा आधारभूत आवश्यकताहरू अथवा आधारभूत चिजहरू हामीले सक्नुपर्ने चिजहरू सक्नुपर्ने थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो जुम मिटिङ हामीले नगर्नुको कारण, जस्तै कन्टेन्ट नभएको, किनकि एउटै चिज तपाईँको हामीले पहिल्यै दोहोऱ्याइराखेका चिज चाहिँ तपाईँलाई दोहोऱ्याउँदाखेरि त्यसको त त्यति तपाईँको ओज र महत्त्व हुँदैन, र नयाँ चिज दिनका लागि नभएको कारणले गर्दाखेरि त्यो जुम मिटिङ गएको थिएन। अब चाहिँ हामीले नयाँ चिज जस्तै ब्याङ्कसँगको रिलेसन, अब दर्ताका प्रक्रियादेखि लिएर अरू काउन्सिलिङसँग रिलेटेड जति पनि विषय छन् ती विषयलाई चाहिँ अब जुम मिटिङका माध्यमबाट, जुमका माध्यमबाट अथवा अरू कुनै भिडियो कन्फरेन्सिङ एपका माध्यमबाट तपाईँहरूलाई हामी जोड्नेछौँ। यो चाहिँ जानकारी गराउन चाहे कम्पनीले अर्डर गरेको कति दिनसम्म सामान डेलिभर गराउँछ भन्ने छ। सहरी इलाकामा त्यो तपाईँको 24 घन्टाभित्रमा नै हुन्छ होइन, नगरपालिका इलाकामा हेर्नुभयो भने होइन, केही तपाईँको दुर्गम नगरपालिका पनि छन्, जस्तै अब बझाङ बैतडीतिरका नगरपालिकालाई एकै क्याटेगोरीमा राखेर भएन होइन। तर के छ भन्दाखेरि तपाईँको 24 घन्टादेखि तपाईँको 48 घन्टा र 72 घन्टाको बिचमा चाहिँ नेपालका सबै ठाउँमा सबै पसलमा हामीले सामान पुर्याउने चाहिँ मेकानिजम सेट गरेका छौँ। सहरी इलाका अथवा काठमाडौँ जस्ता एरिया, बुटोल, चितवन होइन, पाल्पा होइन, जस्ता एरियामा चाहिँ त्यो 24 घन्टाभित्रमा नै उपलब्ध हुन्छ, किनकि हामीले प्रदेश स्तरकै वेयर हाउस म्यानेजमेन्ट गरिराखेका छौँ होइन। अन्य छ जस्तै तपाईँको अलि सुदूरपश्चिमतिर जानुभयो, मध्य पश्चिमतिर जानुभयो, 1 नम्बर प्रदेशका अलिक ग्रामीण इलाकातिर हेर्नुभयो, 4 नम्बर प्रदेशका अलिक ग्रामीण इलाकातिर हेर्नुभयो भने त्यहाँ अलिक थोरै बहुत समय चाहिँ लाग्न सक्छ। त्यो पनि भनेको एक दिन अथवा त्यो सेम डे अथवा सेकेन्ड डे अथवा थर्ड डे, तेस्रो दिनभित्रमा सबै ठाउँमा सामान पुग्छ। त्यो किनभने हामीले सामान अर्डर गर्ने कुरालाई पनि त्यही अनुसारले सामान आउनुलाई 1-2 दिन लाग्छ भन्ने हेक्का राखेर चाहिँ सामान अर्डर गर्ने, यो चाहिँ तपाईँहरूलाई जानकारी भयो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मिनिमम र म्याक्सिमम कतिको अर्डर गर्नु हुन्छ, 2000 को सामानको अर्डर गर्न मिल्छ कि मिल्छ। त्यसका लागि फर्स्ट फेजमा चाहिँ तपाईँले यो जुन कम्पनीको मिनिमम जुन इन्भेस्टमेन्टको प्याकेज छ त्यो मिनिमम इन्भेस्टमेन्टको प्याकेज अनुसार तपाईँ आइसकेपछि तपाईँले 100 रुपियाँको सामान अर्डर गर्नुभयो भने पनि आउँछ, 100 रुपियाँको सामान अर्डर गर्नुभयो भने पनि आउँछ। म्याक्सिममको हकमा कति म्याक्सिमम अर्डर गर्ने त भन्ने बारेमा चाहिँ कम्पनीले एउटा म्याक्सिममको लिमिट चाहिँ तोकिदिन्छ सामानको प्रकृति अनुसारले होइन, म्याक्सिमम कति पर्चेस गर्न सक्ने, जस्तो तपाईँको पसलमा राखेर बेच्ने कुरा हो भने म्याक्सिमम कति पर्चेस गर्न सक्ने भन्ने हुन्छ। उपभोक्तालाई डाइरेक्ट, जस्तै कसैले कुनै उपभोक्ताले डाइरेक्ट अनलाइन सपिङबाट खरिद गरिराखेको छ भने त्यस्तो कन्डिसनमा र प्रिपेड होइन, तपाईँको पहिल्यै भुक्तानी गरिएका सामानहरू अर्डरहरू छन् भने त्यस्तो सन्दर्भमा लिमिटेसन चाहिँ हुँदैन। र यो विशेष गरी म्याक्सिमम पर्चेसको जुन हामीले म्याक्सिमम पर्चेसलाई चाहिँ एउटा तोकिराखेका छौँ, त्यो तोक्नुको अर्थ चाहिँ के हो भन्दाखेरि रिटर्नको रेसियो, रिटर्न चाहिँ धेरै नआओस् भन्ने सन्दर्भ भएको कारणले गर्दाखेरि हामीले त्यो म्याक्सिममको चाहिँ हामीले के गरिराखेका छौँ भन्दाखेरि त्यसलाई निर्धारण गरेका छौँ। त्यो सामान र सामान अनुसारले त्यसको छुट्टा छुट्टै लिमिटेसन चाहिँ हुन्छ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। लाल पूर्जाको हकमा, लाल पूर्जा बाजेको नाममा छ तर उनको मृत्यु भयो, हकमा मेरो र मेरो बाबुको नाम जनाएको छैन भने मन्जुरीनामा दिँदा हुन्छ कि नै भन्नुभएको छ। अब मन्जुरीनामा चाहिँ तपाईँले के छ भन्दाखेरि त्यो तपाईँको त्यो मन्जुरीनामाको जुन प्रकृति छ, तपाईँ एउटै सगोल फ्यामिली अनुसार हुनुहुन्छ भने सो एउटा सामान्य तपाईँको कसको नाममा छ उसले चाहिँ मन्जुरीनामा दिँदा हुन्छ होइन, को चाहिँ त्यसको चाहिँ हकवाला हो उसले मन्जुरीनामा दिँदा हुन्छ होइन, मृत्यु भइसकेको हकमा पनि हकवालाले तपाईँको मन्जुरीनामा दिँदा हुन्छ। र त्यो त्यसका लागि विशेष गरी ब्याङ्ककै हाम्रा ब्याङ्कसँग रिलेटेड ब्याङ्ककै हाम्रा सरहरूले होइन त्यो लोन डिपार्टसँग रिलेटेड कामना सेवा विकास ब्याङ्ककै नै स्टाफहरूले अथवा त्यहाँका सिनियर सरहरूले नै तपाईँसँग छलफल गर्ने हामीले वातावरण बनाउँदैछौँ। त्यो छिटै हामी फेरि छलफल पनि गर्छौँ कसरी गर्ने भन्ने बारेमा ब्याङ्कबाटै तपाईँलाई काउन्सिल गर्नुहुन्छ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। र त्यो मिटिङका जुमका माध्यमबाट अरू भर्चुअल मिटिङका माध्यमबाट र अनलाइन तपाईँको चाहिँ तपाईँको लाइभ माध्यमबाट चाहिँ त्यसलाई हामी जानकारी गराउँछौँ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। 16 नम्बरमा उहाँले लेख्नु भएको छ, पहाडको ठाउँमा अहिले साना
जीव र ट्र्याक्टरहरूले मात्र आउँछन्, कम्पनीले सामान कसरी ल्याइदिन्छ? उता बाटो वर्षायातमा बन्द हुन्छ, अब त्यहाँका अहिलेका व्यापारीहरूले प्रेजेन्ट कन्डिसनमा कसरी व्यापार गरिराखेका छन्? खचरमा बोकाएर लगिरहेका छन् भने त्यस कन्डिसनमा तपाईँले के गर्नु पर्यो? त्यो अवस्थामा तपाईँले कोअर्डिनेसन गरिदिनु पर्यो, सामान जाने ठाउँसम्म, गाडी जाने ठाउँसम्म हामी पुऱ्याइदिन्छौँ। त्यो जीव जाओस्, ट्र्याक्टर जाओस्, जेसुकै जाओस्, सामान बाटो जाने ठाउँसम्म, बाटो भएको ठाउँसम्म हामीले पुऱ्याइदिन्छौँ। अन्य अवस्थामा तपाईँको पनि जिम्मेवारी बन्छ कि त्यो सामान अथवा त्यहाँ लोकलले चाहिँ कम्पनीसँग कसरी कोअर्डिनेसन गर्ने भन्ने तपाईँको पनि जिम्मेवारी बन्छ, र तपाईँले पनि कम्पनीलाई त्यो आवश्यकता अनुसारले सहयोग र सपोर्ट गर्नुहुन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। जुन 6 लाख वा 11 लाख हामीले कहिलेसम्म जम्मा गर्नुपर्छ, केही फिक्स छ कि छैन भन्नुभएको छ। बैतडीको हकमा प्रदेश नम्बर 7 भन्नुभएको छ। बैतडीको हकमा तपाईँको के छ भने, सम्भवतः अलिक पहाडी क्षेत्रमा चाहिँ तपाईँको दसैँपछि नै तपाईँको बिजनेस जाने स्थिति रहला। यो अब 15 गतेसम्म त तपाईँको लकडाउन त जताततै फिक्स नै गरिसकेको छ, अब यो बढ्छ बढ्दैन भन्ने कुरा छ। तर जस्तै धनगढी भयो होइन, तराई क्षेत्रका एरियाहरू भए होइन, काठमाडौँ भए होइन, जति पनि तपाईँका चाहिँ नगरपालिका एरियाका क्षेत्रहरू भए, ती एरियामा चाहिँ तपाईँको के छ भन्दाखेरि दसैँभन्दा अगाडि नै हाम्रो प्रोजेक्ट लग्ने, किनकि दसैँमा बढी सेल्स हुने भएको कारणले गर्दाखेरि, उपभोक्तालाई बढी तपाईँको चाहिँ जान्ने मौका हुने भएको कारणले गर्दाखेरि, बुझ्ने मौका हुने भएको कारणले गर्दाखेरि, र उपभोक्ताले पनि बढी कन्ज्युम गर्ने होइन, त्यो अवस्थामा हामीले सस्तो दिन पाउने कन्डिसन रह्यो भने त्यो झन् बेटर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि दसैँभन्दा अगाडि नै हामीले लन्च गर्ने अवस्था छ। तर लकडाउनका कारणले गर्दाखेरि त्यो अब स्थिति प्रतिकूल बन्न सक्छ। आन्तरिक हिसाबले हामी तयारी नै छौँ, तयारी अवस्थामै छौँ। बाह्य अवस्थाले COVID-19 सरकारको, लोकल प्रशासनको, त्यहाँको अवस्थाका कारणले पनि फेरि तलमाथि हुन सक्ने सम्भावना र अवस्थाहरू रहन्छन्। यो भएको कारणले गर्दाखेरि थोरै बहुत अनिश्चितता चाहिँ यसले सिर्जना गरेको छ। हामी एकचोटि बजारमा गइसकेको भएको भए, जस्तै केही सरहरूले त खाद्यान्न किरानालाई रोकिरहेको छैन, किन तपाईँहरू गइराख्नु भएको छैन भन्ने खालका तर्कहरू पनि गरेको हामीले देखेका छौँ, हेरेका छौँ। तर एकचोटि सञ्चालनमा गइसकेको, उसको गोदामहरू व्यवस्थापन भइसकेको, लजिस्टिक व्यवस्थापन भइसकेको कम्पनीको हकमा चाहिँ सामानहरू पुर्याउने कुरा गाह्रो कुरा होइन, होइन सामानहरू पुर्याउने कुरा गाह्रो कुरा होइन। तर नयाँ सेटअप, हामी नयाँ सेटअपमा जाँदैछौँ नि त, नयाँ सेटअप भएको कारणले गर्दाखेरि यो बेलामा वेयरहाउस व्यवस्थापनका लागि CCTV जोड्ने मान्छे होइन, एउटा चाहिँ मान्छेलाई चाहिँ अर्को ठाउँदेखि त्यो मजदुरलाई बोलाउने कन्डिसन रह्यो भने प्रशासनले रोक्छ, अहिले त हिँड्न पनि नदिइरहेको अवस्था छ होइन। अथवा तपाईँको चाहिँ त्यसका लागि आवश्यक मजदुरहरूलाई चाहिँ कलेक्सन गर्ने सन्दर्भमा, किनकि हामीले चाहिँ मजदुरहरू कलेक्सन भइसकेका छैनन् होइन। अरू चाहिँ कल सेन्टरमा चाहिँ स्टाफ हायरिङका लागि हामीले भ्याकेन्सी एनाउन्स गरेका छौँ, लन्च गरेर मात्र भएन। अस्ति हाम्रो फिरन सरले भन्दै हुनुहुन्थ्यो, सपोर्ट अलिक कमजोर भयो होइन, भिजन मिसन राम्रो त छ ठिकै छ, तर सपोर्ट राम्रो भएन। सपोर्ट नराम्रो भएको कारणले त्यहाँ त सपोर्ट राम्रो नभएको कारणले गर्दाखेरि कतिपय जिज्ञासाहरू डाइरेक्टली हामीले चाहिँ सपोर्टमा लिन सकिरहेका छैनौँ, ह्युमन रिसोर्स कमी देखिएको राखेको छ, यी चिजहरूलाई हामीले फुलफिलमेन्ट गर्दैछौँ। त्यो भएको कारणले नयाँ सेटअपमा, नयाँ कम्पनी भएको कारणले गर्दाखेरि अरू चलिरहेका कम्पनीहरूले, अरू चलिरहेका गोदाम भएका कम्पनीहरूले, लजिस्टिक म्यानेजमेन्ट ट्रकहरू, अरू चिजहरू व्यवस्थापन भइसकेका कम्पनी भएको अवस्थामा चलाउन गाह्रो होइन खाद्यान्न किरानालाई, तर नयाँ भएको कारणले चाहिँ चलाउन हामीले स्थिति सामान्य नै हुनुपर्छ होइन। यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा रहन्छ। तर हामी दसैँभन्दा अगाडि नै र भदौमा, किनकि हामीले काठमाडौँको सीतापाइलामा त हामीले गोदाम लिइसक्यौँ, काठमाडौँको हकमा त यो लकडाउन खुलेको 10 दिनभित्रमा हामी सञ्चालनमा लगिहाल्छौँ होइन। अन्य क्षेत्रमा पनि त्यसको 10-15 दिनभित्रमा, जस्तै पूर्वमा हेर्नुभयो भने झापामा 1 नम्बर प्रदेशमा ठुलो मास छ, बुडोल क्षेत्रमा होइन, तिलोत्तमा क्षेत्रमा, भैरवा क्षेत्रमा हेर्नु पनि ठुलो मास छ, पोखरा क्षेत्रमा हेर्नु पनि ठुलो मास छ होइन, यो क्षेत्रमा, चितवन क्षेत्रमा हेर्नुभयो, गैडाकोट क्षेत्रमा हेर्नु पनि ठुलो मास छ, त्यहाँ सञ्चालन गर्नलाई चाहिँ गाह्रो हुँदैन। त्यो 10-15 दिनभित्रमा काठमाडौँ भ्याली बाहिर, काठमाडौँ भ्यालीभित्र सञ्चालन भएको 10-15 दिनभित्रमा काठमाडौँ भ्याली बाहिर जान्छ। अहिलेको अवस्थामा हेर्नुहोस् त, तपाईँहरूले फर्म पनि दर्ता गर्न नपाइराखेको स्थिति छ, फर्म दर्ता नगरिकन लोनको प्रक्रियामा जान सकिँदैन, लोनको प्रक्रियामा नगइकन हामीले जुन तपाईँको पर्चेसका लागि जुन क्यापिटल डेभलप गर्ने भनिरहेको छौँ, त्यो क्यापिटल डेभलप हुँदैन भनेपछि सबै प्रक्रिया रोकिराखेको छ। यसलाई हामीले यसरी हेर्नुपर्छ, यो चाहिँ तपाईँलाई जानकारी हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि, अनि हामीसँग लगानी बढी भएपछि छड, सिमेन्ट, मोबाइल, अन्य चिजहरू स्टकमा राखी बेच्न सक्छौँ कि सक्दैनौँ भन्नुभएको छ। नसकिने चाहिँ होइन, तर यो चाहिँ आत्मघाती कदम हो हामीले भन्छौँ। तपाईँलाई विथआउट इन्भेस्टमेन्ट, 50 लाखको इन्भेस्टमेन्ट बिना कम्पनीले
कतै स्टक म्यानेजमेन्ट गरिदिइराखेको छ, होइन बडी सेन्सिटिभ चिजहरू कम्पनीले कतै व्यवस्थापन गरिदिइराखेको छ भने तपाईँ किन आफ्नो टाउकोमाथि भार लिनुहुन्छ? त्यो मूर्ख्याइँ नगरौँ, मूर्ख्याइँ गर्नु हुँदैन। र हामीले मार्केटमा विशेष गरेर गर्न खोजेको चिज के हो त भन्दाखेरि, अहिलेको बजारमा त्यो अनावश्यक हिसाबले होइन 7 लाखभन्दा बढी व्यापारीहरू भएको र उनीहरूले आवश्यकताभन्दा अथवा बजारको चाहिँ इको सिस्टमलाई चाहिँ चाहिने, उपभोक्तालाई चाहिने भन्दा अधिक मात्रामा र त्यो तपाईँको बोन्डिङ बिना, एकाप्रको आपसको चाहिँ बजारको चाहिँ लिङ्केज बिना त्यो स्टक डेभलपमेन्ट गरिरहेको कारणले गर्दाखेरि तपाईँको 7 खर्बदेखि 15 खर्बको इन्भेस्टमेन्ट चाहिँ मार्केटमा गएको छ भनिरहेका छौँ हामीले। त्यो 7 खर्बदेखि 15 खर्बको जुन इन्भेस्टमेन्ट छ त्यसले ब्याज बोकेको छ, ह्युमन रिसोर्स बोकेको छ, धेरै कुरा बोकेको छ, जसको कारणले गर्दाखेरि प्रोडक्टको वस्तुको मूल्य कुल मूल्यमा चाहिँ त्यसले अर्थ राखेको छ अथवा असर राखेको छ, त्यसले बढी बनाइराखेको छ। त्यो भएको कारणले स्टकिङका लागि कम्पनीले अनलाइन प्लेटफर्मबाट गर्न सकिने चिजहरूका लागि अनलाइनबाटै गर्नुहोस्, होइन त्यो बढी टाउकोमा भार नपार्नुहोस्, तर जसरी पनि पठाइदिनुहोस् भन्नुभयो भने हामी पठाउँछौँ, फेरि त्यस्तो होइन, नपठाउने चाहिँ होइन, तर तपाईँका लागि त्यो चाहिँ बढी हितकारी हुन्छ, यो चाहिँ भन्नुभयो तपाईँलाई जानकारी गराउन चाहे। 19 नम्बरमा उहाँले प्रश्न गर्नुभएको छ, जुन 100 वटा पसललाई हामीले सामान दिने लक्ष्य लिएका छौँ ती पसलसँग कम्पनीले आफै सामान पुर्याइदिन्छ कि हामी पुर्याउने? अर्डर चाहिँ सेन्टरबाटै डेभलप गर्छ, तपाईँले पनि तलबाट डेभलप गर्न सक्नुहुन्छ, हामी यहाँबाट म्यासेज पठाएर कल सेन्टरबाट कल गरेर होइन विभिन्न माध्यमबाट अर्डर चाहिँ हामी डेभलप गर्छौँ, होइन अर्डर हामी यहाँबाट जेनेरेट गर्छौँ, तपाईँले पनि फेरि लोकल्ली तपाईँले पनि मार्जिन पाउने भइसकेपछि तपाईँ पनि त्यहाँ गरि नै हाल्नुहुन्छ, र त्यो सामान चाहिँ डाइरेक्ट लजिस्टिकको ट्रान्जिट स्टेसनको फर्ममा तपाईँकोमा जान्छ, त्यो सामान तपाईँको पसलमा जान्छ अथवा तपाईँको गोदाममा जान्छ, तपाईँले चाहिँ लोकल एरियामा डिस्ट्रिब्युट गर्नुहुन्छ, र धेरै सामान भएको कन्डिसनमा, जस्तै कसैको चाहिँ तपाईँको चाहिँ एउटा ट्रकमा चाहिँ 4 जनाको छ भने, एउटा ट्रकमा 4 जनाको छ भने हामी त्यो 4 जनाको पसलमा झारिदिन गाह्रो भएन, होइन, तर कसैले 2 बोरा मगाइराखेको होला, 4 बोरा मगाइराखेको, 10 बोरा 10 प्याक यसरी मगाइराखेको होला, त्यस्तो कन्डिसनमा कम्पनीको गाडीलाई चाहिँ त्यो त्यहाँको लोकेसन थाहा नहुनसक्ला, होइन यावत चिज हुनसक्ला, त्यस्तो कन्डिसनमा सामान तपाईँकोमा झारिदिन्छ, तपाईँले लोकल्ली डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ, र त्यो बाटोमा पर्ने छ भने होइन हामी चाहिँ कम्पनीको गाडी आउँदैछ भन्ने कुरा तपाईँलाई जानकारी पनि गराइदिन्छौँ, र बाटोमा पर्ने छ भने तपाईँले फेरि त्यहाँबाट तपाईँको अनलोड, अहिले जसरी ट्रकहरूले गाउँतिर हेर्नुभयो भने, बजारतिर हेर्नुभयो भने त्यहाँको सामान एउटा ठाउँमा झार्छ, अर्को ठाउँ अर्को पसलको अर्को ठाउँमा जान्छ, यसरी प्रक्रियामा जान्छ, त्यो चाहिँ हो। र अर्को कुरा, 100 वटा पसल जुन खाद्यान्न तथा किरानाका पसलहरू तपाईँका वडा अथवा तपाईँको वडामा 100 वटा पुग्दैनन् भने तपाईँको अन्य नजिकमा जोडिएका वडा, तपाईँको गाउँपालिका, तपाईँको नगरपालिका अथवा तपाईँको गाउँपालिकामा पनि 100 वटा पुग्दैनन् भने अर्को गाउँपालिकाबाट भए पनि खाद्यान्न तथा किरानाका पसलको सूचना चाहिँ हामीले सङ्कलन गर्न भनेका छौँ। पसल सञ्चालन गर्नु अघि होइन, पसल सञ्चालनको प्रक्रियामा आउने अघि यो चिज गर्नु भएन भने हामीले सामान पठाउँदैनौँ, पसल सञ्चालन गर्न पाइँदैन, होइन, यो चाहिँ तपाईँलाई जानकारी गराउँछु। अब यसको चाहिँ के डाटा सङ्कलन गर्ने भन्ने बारेमा चाहिँ नयाँ जति पनि हाम्रो अल पसलका चाहिँ नयाँ शाखाहरू हुनुहुन्छ, नयाँ बुकिङ गर्नुभएको छ, उहाँलाई त्यसको फर्मेट चाहिँ म पठाइदिउँला, तपाईँलाई जुन माध्यमबाट तपाईँलाई म्यासेज आइरहेको छ त्यसमा चाहिँ म तपाईँलाई पठाइदिन्छु, होइन, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। र अन्य सन्दर्भमा चाहिँ अब तपाईँका जिज्ञासाहरूलाई चाहिँ समाधान गर्ने सन्दर्भमा कृपया सेयर गरौँ, जति सक्दो धेरै मान्छेहरूलाई सेयर गरौँ, होइन, जति सक्यो धेरै, ल 400 हाम्रो 35 जनाले हेरिदिनु, 435 जनाले नि सेयर गरौँ है। अब हामीले चाहिँ यो तरिकाले चाहिँ नेपालमा एउटा रिभोल्युसनरी प्रोजेक्ट लगाउँदैछौँ अल्पसलको, होइन, तपाईँहरूको त विशेष भूमिका रहन्छ। अर्को कुरा, तपाईँहरू फेरि सेयर होल्डर, तपाईँहरू मालिक हुनुहुन्छ, धेरैभन्दा धेरै त तपाईँको यहाँ 300-400 जना त तपाईँको मालिकका लागि आफ्नो प्रक्रिया पनि पुरा गरिसक्नु भएको छ, होइन, त्यो भएको कारणले आफ्नो कम्पनीलाई राइज गर्नु तपाईँको जिम्मेवारी र दायित्व बन्छ। प्रत्येक 400 जनाले जतिले हेर्दैछौँ प्रत्येकले सेयर गरौँ है, ग्रुपमा सेयर गरौँ, विभिन्न ठाउँमा 100 ठाउँमा सेयर गरौँ, होइन, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। र सँगसँगै अरू जति पनि प्रश्न छन् ती प्रश्नहरूलाई म समेट्ने प्रयास गर्दैछु। अब यहाँ लेख्दै हुनुहुन्छ सुवेदी, ओके, म अघि चाहिँ पोस्ट गरेकोमा चाहिँ लेख्दै हुनुहुँदो रहेछ, सुवेदी सन्तोषले, मैले अरूलाई नै बुक गराउने कोसिस गर्दै थिएँ तर खै पसल खोल्ने कुनै टुङ्गो नभएपछि क्यान्सिल गर्नु पर्यो, आखिर खाद्यान्न त कुनै रोकटोक नै भए नभएपछि किन ढिला भन्नुभएको छ? यसको मैले जवाफ दिइसकेको छु, अलरेडी सेटअप भइसकेको कम्पनी भएको भए सामान पुर्याउन गाह्रै भइरह, हामी नयाँ हो नि त,
हामीलाई वेयरहाउस सेट गर्नुपर्ने छ, लजिस्टिक सेट गर्नुपर्ने छ, ह्युमन रिसोर्स सेट गर्नुपर्ने छ, त्यो भएको कारणले गर्दाखेरि नयाँ भएको कारणले समस्या भएको हो यो चाहिँ जानकारी गराउनु चाहिँ। फिरन चौधरी सरले लेख्दै हुनुहुन्छ, नमस्कार सर, मेरो जिज्ञासा चाहिँ अनलाइन सपिङ बारे छ। अनलाइन सपिङको लागि एडभान्स पेमेन्ट गर्नुपर्ने हो भनेर क्वेसन मार्क गर्नुभएको छ। डिजिटल पेमेन्टको लागि कस्तो सिस्टम छ भन्नुभएको छ। अर्को कुरा, अघि मैले यसको जानकारी अनलाइनको सिस्टममा सिओडी होइन पार्सियल पेमेन्ट र प्रिपेड तपाईँको प्रिपेमेन्ट सिस्टम चाहिँ यो तिनवटा तपाईँको पेमेन्टको फङ्सन चाहिँ हुन्छ। यो आवश्यकता अनुसारले त्यसको क्वान्टिटी अनुसारले डिसाइड हुने कुरा भइहाल्यो। डिजिटल पेमेन्टका लागि हामीले बिचमा हाम्रो आफ्नै तपाईँको डिजिटल पेमेन्टको पेमेन्ट गेटवेका लागि पनि हामी प्रयास गर्दैछौँ र ब्याङ्कसँग रिलेटेड अरू विभिन्न भिजा कार्डदेखि लिएर अरू विविध तपाईँको कार्डदेखि लिएर डिजिटल पेमेन्ट सिस्टम गेटवेदेखि लिएर होइन जुन पेमेन्ट गेटवेहरू छन् अहिले मार्केटमा प्रेजेन्ट भएका ती पेमेन्ट गेटवेदेखि लिएर ब्याङ्कको चाहिँ तपाईँको इन्टरनेट ब्याङ्किङका माध्यमबाट होइन यो ब्याङ्किङबाट तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ, त्यसलाई कुनै समस्या चाहिँ हुँदैन। अर्को कुरा, हामीले चाहिँ हाम्रो चाहिँ उपभोक्ताहरूलाई चाहिँ उनीहरूलाई हामीले क्रेडिट दिने भनेका त छैनौँ, तर ब्याङ्कसँग मिलेर चाहिँ यदि जागिर गरिरहेको छ महिनाका हिसाबले, मासिक हिसाबले, त्रैमासिक हिसाबले अथवा कुनै पनि हिसाबले उसले आर्जन गर्छ, त्यस्ताका लागि चाहिँ हामीले क्रेडिट कार्ड उपलब्ध गराउने सन्दर्भमा कोअर्डिनेसन गर्दैछौँ, जसका माध्यमबाट उनीहरूले चाहिँ हाम्रोबाट सामान किन्दाखेरि सजिलै किन्ने खालको हामीले परिस्थिति पनि हामीले सिर्जना गर्दैछौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को कुरा चाहिँ लेख्दै हुनुहुन्छ, कतिवटा राजुले चाहिँ लेख्दै हुनुहुन्छ, सर मेरो जिज्ञासा चाहिँ मेरो पसल दर्ता भएको छ, यसलाई अल्पसलको नामबाट सञ्चालन गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मिल्छ। उद्देश्यहरू चाहिँ तपाईँको के छ त भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ उद्देश्य हाम्रो कारोबार गर्न मिल्नेसँग रिलेटेड उद्देश्यहरू छन् होइन, तपाईँले दर्ता गरिसक्नु भएको छ भने अब त्यो फर्मका माध्यमबाट कम्पनीसँग सम्झौता गर्ने र कम्पनीसँग सम्झौता गरेर कम्पनीको चाहिँ लोगोबाट त्यहाँ तपाईँले कारोबार गर्न सक्नुहुन्छ, त्यसलाई समस्या हुँदैन। अर्को कुरा चाहिँ, सर कम्पनीको आइडी र नेम पसलले पाउँछ कि पाउँदैन भन्नुभएको छ, युजर नेम र आइडी भन्नुभएको छ, जुन तपाईँको लगइन तपाईँको युजर नेम र आइडी भन्नुभएको छ, त्यसका लागि त हामी तपाईँ स्पेसल्ली दिँदैछौँ। तपाईँलाई त हामीले एउटा छुट्टै ड्यासबोर्ड बनाएको छौँ होइन, तपाईँको एरियामा भएको कारोबारहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन, तपाईँका लागि स्पेसल अफरहरू जस्तै उपभोक्तालाई देखाउने प्राइस र अनि हाम्रो पसललाई देखाउने प्राइस त छुट्टै छुट्टै हुन्छ, त्यो भएको कारणले छुट्टै ड्यासबोर्ड हुन्छ, त्यसका छुट्टै तपाईँका चाहिँ सिस्टमहरू तपाईँलाई हामीले उपलब्ध गराउँछौँ, यसमा कुनै समस्या भएन। विजय रोकाले चाहिँ यो सोध्नु भएको थियो। अनि अर्को कुरा चाहिँ सोध्दै हुनुहुन्छ, यो सुदर्शन कटुवालले सरले सोधेको जुन बिलिङ सिस्टम त्यसको मैले जिज्ञासाको समाधान गरि नै सकेको छु। इन्भेन्ट्री सिस्टम कम्पनीको आफ्नै इन्भेन्ट्री सिस्टमबाट गर्ने भइहाल्यो, यो चाहिँ जानकारी भइहाल्यो। अनि अर्को कुरा चाहिँ छ, कृपया सेयर गरौँ, जतिसक्दो धेरै सेयर गरौँ है। ओके, अनि अर्को कुरा छ, एक मिनट अगाडि चाहिँ आशिष निरौलाले सर नमस्कार, अल्पसल बुक भएका पालिकाभित्र सबै वडामा शाखा सञ्चालन बिच एक अल्पसलले समन्वय गरेर सटर बुक गर्दा एक पसलदेखि अर्को पसलको दूरी मिलाउन अति नै राम्रो हुन्थ्यो, अन्यथा वडाहरू शाखाहरू केही नजिक हुने केही धेरै टाढा हुने समस्या आउन सक्छ, यसका लागि सम्बन्धित पालिकाका लागि सबै वडाका। ओके, सरले आशिष अनिश निरौला सरले निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, त्यसका लागि कम्पनीले एउटा नयाँ ड्यासबोर्ड दिँदैछ जसमा तपाईँहरूले अल्पसल जुन बुक गर्ने अल्पसल छ ती अल्पसलहरूले चाहिँ आफ्नो लिएको सटरको चाहिँ जिपिएस अथवा त्यो उसको चाहिँ गुगल चाहिँ म्यापमा चाहिँ आफूलाई पोइन्ट गर्न मिल्ने हामीले सिस्टम त्यहाँबाट दिँदैछौँ, र यो भइसकेपछि तपाईँहरूलाई सजिलो पर्छ कि कुन कुन ठाउँमा अल्पसलहरू खुल्दैछ र सर्च गर्दा पनि भेटिनु पऱ्यो नि त होइन, संसारमा सबैभन्दा बढी नेपालभरि जताततै अल्पसल देखिनु पऱ्यो, त्यो भएर गुगल म्यापमा पनि हामीले त्यसलाई पोइन्ट गर्छौँ होइन, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुरा चाहिँ छ, हाम्रो दिलीप कुमार सापकोटाले सर ओके लामा सुमनले चाहिँ यो तपाईँको चाहिँ बढी छिटोभन्दा छिटो यो मुभ भइराखेको कारणले गर्दाखेरि म धेरै हेर्न सकिराखेको छैन, त्यसलाई अब कसरी हेर्न मिल्छ म त्यो चाहिँ प्रयास गर्दैछु। हाउ क्यान द प्रोडक्ट बी चिपर फ्रम टुडे मार्केट भन्नुभएको छ, आजको मार्केट भन्दा कसरी कति सस्तो हुन्छ भनेर भन्नुभएको छ। विशेष गरी यसलाई लजिकल हिसाबले हेरौँ, अहिले बजारमा चाहिँ उत्पादन कम्पनी जुन छ
उत्पादन कम्पनीबाट उपभोक्तासँग जाने सन्दर्भमा चाहिँ यो मल्टिपल च्यानल भएर गएको छ। जस्तै म्यानुफ्याक्चरिङ कम्पनी छ, त्यसको सोल डिस्ट्रिब्युटर भयो, सेकेन्ड भयो, अनि त्यसको चाहिँ डिस्ट्रिब्युटर हुन्छ थर्ड भयो, त्यसको चाहिँ तपाईँको डिलर हुन्छ फोर्थ भयो, होइन त्यसको होलसेलर हुन्छ फिफ्थ भयो, अनि हाम्रो मार्केटमा भएका रिटेल पसलहरू भए त्यो तपाईँको फिफ्थ भयो, अनि बल्ल तपाईँको मार्केटमा जान्छ। यो सन्दर्भमा चाहिँ यसले जुन मार्केटमा जुन प्रोडक्टलाई सप्लाई गर्ने जुन सप्लाई म्यानेजमेन्ट छ, त्यो सप्लाई म्यानेजमेन्टमा धेरै तपाईँका चाहिँ इन्फ्लुएन्सरहरू अथवा धेरै चाहिँ तपाईँको ह्युमन रिसोर्स अथवा च्यानलको प्रयोग हुने भएको कारणले उनीहरूले चाहिँ आफ्नो जीविको निर्वाह गर्न र उनीहरूले गरिराखेको लगानीको प्रतिफल लिनका लागि त्यहाँबाट मुनाफाको आशा राख्छन् र मुनाफा राख्छन्। त्यो मुनाफा राख्ने भएको कारणले गर्दाखेरि त्यो मुनाफा जस्तै एउटै च्यानलबाट 5-5% मुनाफा राख्यो भने 5-25% मुनाफा अहिले के लेखाएको रहेछ, च्यानलले खाइराखेको रहेछ, होइन। अर्को कुरा 2-2% राखेको रहेछ भने 5-10% राखेको रहेछ। यस्तो अवस्थाले हेर्ने हो भने कम्पेरिटिभली हामीले चाहिँ के भनिराखेको छौँ, अहिले मार्केटमा भन्दा 10-15%सम्म हामीले चाहिँ तपाईँको चाहिँ 10-15-20% मार्केटमा हामीले सस्तो चाहिँ उपलब्ध गराउन सक्छौँ भन्ने तरिकाले हामीले लागिरहेका छौँ। त्यो बेसी पनि हुनसक्ला, होइन, त्यो बेसी हुनसक्ला त्योभन्दा, तर त्योभन्दा कम चाहिँ हुँदैन, यो चाहिँ भइहाल्यो। अनि अर्को कुरा चाहिँ यहाँ लेख्दै हुनुहुन्छ, कसैले चाहिँ आफ्नो उत्पादनहरू हामीसँग बेच्न चाहनुहुन्छ भने कम्पनीलाई जानकारी गराउन गराउनु होला, हाम्रो भेन्डर डिपार्टसँग त्यो कोअर्डिनेसन गरेर तपाईँका यदि उत्पादनहरू छन् भने त्यो उत्पादन पनि बेच्न सकिन्छ। हामी सानो कम्पनी ठुलो कम्पनी भन्दैनौँ, नेपालका घरेलु उद्योगहरूलाई पनि हामी प्रमोट गर्छौँ, होइन, नेपालका मजौला उद्योगहरूलाई पनि हामी प्रमोट गर्छौँ। तपाईँले अब डिस्ट्रिब्युटर च्यानल बनाउनु आवश्यक छैन, दुःख गरिराख्नु पर्दैन, मेरो डिस्ट्रिब्युटर च्यानल नभएका कारणले गर्दाखेरि मेरो उत्पादन राम्रो हुँदाहुँदै गुणस्तरीय हुँदाहुँदै पनि मैले बेच्न पाइनँ भन्ने जुन गुनासाहरू छन् बजारमा, साना चाहिँ तपाईँको घरेलु उत्पादकहरू मजौला उत्पादकहरूले चाहिँ आफ्ना उत्पादनहरू बेच्न नसकिरहेको अवस्था छ, यो अवस्थामा अब तपाईँ चिन्ता लिनु पर्दैन, अल्पसल तपाईँका लागि छ, तपाईँलाई नेपाली बजारमा मात्र होइन ग्लोबल मार्केटमा पुर्याउने हामीले लक्ष्यसहित अगाडि बढिरहेका छौँ। तपाईँले आफ्नो ठाउँबाट अल्पसलका लागि सहयोग गर्नु, सौहार्दता राख्नुहोस्, त्यसपछि अगाडि हामी बढ्नलाई सजिलो भइहाल्छ। सर, पसलको नाम राख्दा ब्लू कोर एभरेस्ट अल्पसल भनेर राख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। सामान पसल दर्ता जुन तपाईँ लोकल फर्म दर्ता छ, लोकल फर्म जसरी दर्ता गरे पनि कम्पनीको त्यहाँ तपाईँको लोगो जान्छ, कम्पनीको लोगो गएपछि त्यो अल्पसलको पसल हुन्छ, होइन, कम्पनीसँग सम्झौता भइसकेपछि त्यो अल्पसलकै पसलको फर्ममा काम गर्छ। त्यो भएको कारणले तपाईँले चिन्ता लिइराख्नु पर्दैन, यो चाहिँ जानकारी गराउनु चाहे जुनसुकै नामबाट, रामलाल, हरिलाल, लक्ष्मी, जनरल स्टोर, अरू केही स्टोर, एभरेस्ट स्टोर, अरू जुनसुकै नामबाट दर्ता गरे पनि त्यो अल्पसलको रूपमा जान सक्छ, त्यसलाई समस्या हुँदैन। अल्पसलको बुकिङ फाउन्डिङ अल्पसलको ब्रान्डिङमा फाउन्डिङ टिममै कन्फ्युजन भयो जस्तो लाग्यो, अस्तिसम्म अल्पसल डट कम थियो। अर्को कुरा, अल्पसल डट कम यो जुन हामी एएलपिएसएल डट कम र एएलएलपिएसएल डट कम छ भन्छौँ हामीले, यो चाहिँ दुइटै, किनकि यल दुइटै आएको कारणले त्यसले चाहिँ तपाईँको चाहिँ यो वेबसाइटमा चाहिँ विशेष गरी डोमेनमा चाहिँ त्यसले असर र अर्थ राख्ने भएको कारणले गर्दाखेरि एएलएलपिएसएल पसल पनि अल्पसल हो र एएलपिएसएल पसल पनि अल्पसल हो। एएलपिएसएल डट कम चाहिँ तपाईँको एएलपिएसएल डट कमबाट आउनुभयो भने पनि अल्पसल डट कम एएलएलपिएसएल डट कममै आउनुहुन्छ र तपाईँको एएलपिएसएल डट कमबाट आउनुभयो भने पनि अल्पसल डट कममै आउनुहुन्छ र मार्केटमा चाहिँ अल्पसल हो यो। अल भनेको अरबिक अल्पसल चाहिँ होइन, यो होइन, इङ्ग्लिस एएलएल र नेपाली पिएएसएल मिलेर बनेको सबै खालका सामानहरू पाइने पसल, होइन, अरबिक अल्पसल हुन्छ नि, अल भन्ने अरबिक भाषा पनि पर्छ नि त, होइन, त्यो भएको कारणले गर्दाखेरि अरबिक अल्पसल चाहिँ होइन यो, यो चाहिँ इङ्ग्लिस प्लस नेपाली दुईवटा भाषाको अथवा दुईवटा तपाईँको चाहिँ भाषाका अर्थ शब्दहरूको चाहिँ संयोजनबाट बनेको अल्पसल हो अथवा समग्र पसल हो, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। र ब्रान्डको चाहिँ लोगो चाहिँ तपाईँको एएलएल पिएसएलकै नै हुन्छ, यो अहिले हामीले चाहिँ जुन एएलपिएसएल छ त्यो एएलपिएसएलको चाहिँ हामी लोगोलाई चाहिँ अझ आकर्षक बनाउँदैछौँ, होइन, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। अनि अर्को कुरा चाहिँ सर, हामी ओडा बुक गरेकाहरूले अब के गर्ने होला, सटर खोज्दा हुन्छ कि नै भन्नुभएको छ। यदि तपाईँलाई कम्पनीले जानकारी गराउँछ, पहिलो कुरा त तपाईँले डाटा सूचना सङ्कलन जुन 100 खाद्यान्न तथा किराना पसलहरूको डाटाको कुरा छ त्यो डाटा सङ्कलन गर्नुहोस्, होइन, त्यो तपाईँको एरियाका लोकल एरियाका चाहिँ डाटा सङ्कलन गर्नुहोस्, त्यसपछि अगाडि बढ्न सकिन्छ।
अहिले सटर चाहिँ खोज्ने सन्दर्भमा चाहिँ यो लकडाउनको पिरियडसम्ममा चाहिँ अलिक बढी हतार नगरौँ, लकडाउन सकिसकेपछि अनि बल्ल हेरौँ, हेर्न चाहिँ समस्या भएन होइन, तर यो तपाईँको सम्झौता नै गरिहाल्ने अथवा भाडा नै रेन्ट नै लाग्ने गरेर चाहिँ अगाडि बढ्ने सन्दर्भमा चाहिँ एकचोटि कम्पनीलाई जानकारी गराउने, कल गर्ने अथवा कम्पनीले पनि तपाईँलाई जानकारी गराउँछ। अहिले अलि अनिश्चितता चाहिँ देखिएको छ, यो कति दिनसम्म यो लकडाउन हुन्छ अथवा कति दिनसम्म स्थानीय प्रशासनहरूले केन्द्र सरकारले चाहिँ यो लकडाउनको चाहिँ अभ्यास गर्छ त्यसले चाहिँ अलिक अनिश्चितता चाहिँ देखाइराखेको छ। त्यो यो अनिश्चितमा चाहिँ फेरि हामी गयौँ भने बढी खर्च हुनसक्छ, त्यो कारणले कसैलाई पनि हामीले यो चाहिँ सर्टर खोजि नै हाल्नुहोस्। काठमाडौँको हकमा हामीले एक दिन अगाडि भनेका थियौँ लकडाउनभन्दा अगाडि, तर हामीले बन्द गरिसकेका छौँ। काठमाडौँको हकमा पनि अहिले यो लकडाउनको पिरियडमा निस्किन पनि दिइराखेको छैन होइन। सोच्ने खोज्ने कुरा चाहिँ भयो तर बुकिङका लागि सम्झौता चाहिँ गरि नहाल्ने, यो चाहिँ जानकारी गराउन चाहेँ। सर, अल्पलसलको मोबाइल एपमा सामानहरूको लिस्ट नै तयार भएको देखिँदैन, अनि लिस्ट राखेर सामानहरूको मूल्य लेखेको छैन लिस्टमा राखेका सामान। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो लगइन गरेपछि मात्र त्यो चिजहरू हुन्छ, जस्तै हामीले बिटुबी कारोबार गर्ने अथवा हाम्रा पसलहरूलाई दिने मूल्य चाहिँ बाहिर उपभोक्तालाई देखाएर पनि भएन, उपभोक्तालाई देखाउने मूल्य रिटेल मूल्य हुन्छ भने हाम्रा पसलहरूले देखाउने मूल्य होलसेल मूल्य हुन्छ। र अर्को कुरा, हामीले त्यहाँ अझ धेरै इम्प्लिमेन्ट गर्दैछौँ, हाम्रो प्रोडक्टभित्र ब्याकएन्डमा हेर्नुभयो भने हाम्रो सबै कम्पनीहरूसँग रिलेटेड प्रोडक्टहरू चाहिँ त्यहाँ एभाइलेबल भइसकेको छ ब्याकएन्डमा चाहिँ, तर हामीले फ्रन्ट इन्डमा देखाइरहेको छैनौँ अथवा वेबसाइटमा चाहिँ देखाइरहेको छैनौँ, वेबमा देखाइरहेको छैनौँ। तपाईँलाई हामीले एउटा युजर नेम र पासवर्ड दिन्छौँ अब केही दिनभित्रमा, त्यसपछि तपाईँले चाहिँ त्यहाँ तपाईँको के छ भन्दाखेरि हेर्न सक्ने खालको स्थिति हामी बनाउँछौँ, यो चाहिँ जानकारी गराउन चाहेँ। लगइन चाहिँ गर्न मिल्छ, अहिले पनि धेरै सरहरूले लगइन पनि पाइसक्नु भएको छ, तर फेरि के छ भन्दाखेरि त्यो लगइन चाहिँ अलिक तपाईँको भित्रपट्टिको सिस्टम चाहिँ तपाईँको मार्केटमा लन्च हुने अवस्थामा भयो भने त्यो बढी राम्रो होला भनेर हामीले त्यो गरिराखेका छौँ, यो चाहिँ तपाईँहरूलाई जानकारी गराउनु चाहिँ। अनि अर्को कुरा, दीपक आले मगरले लेख्छन्, सर म हाल विदेशमा छु, अहिले तुरन्तै आउने बाटो छैन, त्यसको लागि अहिले बुक गरेर 6-7 महिनापछि अर्को खोल्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। अहिले बुक गरेर 6-7 महिनापछि खोल्न मिल्दैन होइन, विडम्बनाका साथ दुःखका साथ भन्नुपर्छ, 6-7 महिनापछि पनि हामीले प्लानिङ गरिरहेका छौँ। अरू हाम्रा मल्टिपल कार्यक्रमहरू छन् त्यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ, तर अहिले अल्पसलको हकमा चाहिँ पसल कम्पनीले अब सञ्चालन गर्ने भनेको 15-20 दिन 1 महिनाभित्रमा सञ्चालन नगर्ने स्थिति रह्यो भने हामी पुराना पसलहरूलाई पनि फेरि त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो ब्याक गर्छौँ होइन। किनकि अहिले हामीले जुन सब्सिडी दिइरहेका छौँ होइन, तपाईँको रोयल्टी चार्ज, अहिले तपाईँको भर्खरै तपाईँको चाहिँ इन्ट्री चार्ज नलिग्ने होइन, अरू सेयरको फेसिलिटिज, विभिन्न फेसिलिटिज किन दिइरहेका छौँ भन्दाखेरि कम्पनीलाई फर्स्ट फेजमा जुन तपाईँको प्रोसेसिङ पावरका लागि पावर डेभलप हुनु पर्थ्यो, त्यो प्रोसेसिङ पावर डेभलप हुनका लागि हामीले मार्केटमा दिएको यो सब्सिडी हो। त्यो कारणले अहिले बुकिङ गरेका पसलले प्रारम्भिक चरणमै अथवा पहिलो फेजमै कम्पनीले मार्केटमा जाने पहिलो फेजमै सञ्चालन गर्नुपर्छ, त्यो ढिलो हुन हुँदैन, यो चाहिँ जानकारी गराउन चाहेँ। अर्को कुरा चाहिँ यो बिलिङ सफ्टवेयर कम्पनीले प्रोभाइड गर्ने हो भन्नुभएको छ, कम्पनीले नै प्रोभाइड गर्छ त्यसका लागि समस्या हुँदैन। नारायण भूषालले, सर रुम रेन्ट पे गरिराखेका र डेकोरेसन रेडी भएका भ्याली बाहिरका पसलहरू पनि दिनुहुन्छ भन्नुभएको छ, के भन्नुभएको छ, प्राथमिकता दिनुहुन्छ भन्नुभएको छ। एकदमै सर, यदि कसैले चाहिँ तपाईँको लिगिसकेका छ भने काठमाडौँमा सञ्चालन भइसकेपछि र तपाईँको रोटेसन, जुन तपाईँको रोटेसन सप्लाई भन्छ, तपाईँको फर्स्टचोटि हामीले सामान पुऱ्याइसके दोस्रोचोटि सामान पुर्याउन सकिने जति पनि पसलहरू हुन्छन् ती पसलहरूमा चाहिँ हामी फर्स्ट फेजमै हामीले सञ्चालन गर्छौँ, त्यसलाई गाह्रो हुँदैन। काठमाडौँ भनेको चाहिँ काठमाडौँमा सञ्चालन गरिसकेपछि यता धादिङ हुँदी, यता तपाईँको दोलखा हुँदी होइन, यता काभ्रे हुँदी चाहिँ सञ्चालन गर्न समस्या हुँदैन। र अन्य क्षेत्रमा पनि जस्तै तपाईँको चाहिँ तल तपाईँको बुटोल जस्ता एरियामा त हामी तपाईँको वेयरहाउस जति धेरै चिजहरू हामी फिक्स पनि गरिसकेका छौँ, त्यो भएर त्यति धेरै गाह्रो हुँदैन होइन। जुन तपाईँको उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका, तराईका क्षेत्रहरू छन् होइन, ती क्षेत्रमा चाहिँ त्यति गाह्रो हुँदैन, प्रारम्भिक चरणमै सञ्चालनमा आउँछ। कम्पनीको नियमअनुसार सबैले आफ्नो वडा, ओके यहाँ के भन्दै हुनुहुन्थ्यो, ओके पोखरामा का ठाउँ ठाउँमा अल्पसल जस्तै साथी माटहरू भइसके हाम्रो ढिला, यस्तो छ पसल सञ्चालन गर्ने कुरा चाहिँ ठुलो कुरा होइन सर। हामीले 2 वर्ष अगाडि उम्लट सुफत पसल भनेर सञ्चालन गरेका हौँ, 200 भन्दा बढी पसल, थोरै पनि होइन, हामीले विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा गएर 200 भन्दा बढी पसल सञ्चालन गरेका हौँ। तर ती पसलहरूले कति दुःख पाए भन्ने कुरा को तपाईँको चाहिँ हिसाब छैन, उहाँहरूले पाएको दुःख, हामीले उहाँहरूले जुन दुःख पाउनुभयो त्यो दुःखका कारणले गर्दाखेरि हामीले उहाँहरूलाई अरू कार्यक्रममा हामीले राहत दिएर होइन, उहाँहरूको त्यो पीडालाई हामीले
थोरै भए पनि मलम लाउने प्रयास गऱ्यौँ। पसल सञ्चालन गर्ने कुरा ठुलो होइन, होइन। त्यसपछि तपाईँले त्यो सामान कति सस्तोमा दिनुहुन्छ, फर्स्ट फेजमा पुर्याउँदाखेरि कति सस्तोमा पुर्याउनुहुन्छ, दोस्रो कुरा सेकेन्ड लट सामान तपाईँले कसरी दिनुहुन्छ, सेकेन्ड लट पनि तपाईँले पुर्याउनु होला, थर्ड लट सामान कसरी पुर्याउनुहुन्छ, फोर्थ लट सामान कसरी पुर्याउनुहुन्छ, यो कुराले अर्थ राख्छ। पसल सञ्चालन गरेर हामी हाम फाल्यौँ, आँखामा पट्टी बाँधेर, ओ यो त तपाईँको सञ्चालन गरिसक्यो, उसले त सञ्चालन गरिसक्यो, यो त आइसक्यो भनेर हामी अरूको देखासिखी गरेर हाम फाल्यौँ भने हामी दुर्घटनामा पर्छौँ। अर्को कुरा के छ भन्दाखेरि, तपाईँले अर्को जानकारी के गरौँ भन्दाखेरि, नदी त तपाईँको कालीगण्डकी पनि नदी हो र सप्तकोशी पनि नदी हो, पुग्ने बङ्गालको खाडीमै हो, तर सप्तकोशीसँग आफ्नै छुट्टै बहाव, आफ्नै शैली, आफ्नै छुट्टै नेचर, होइन, आफ्नै छुट्टै अनुभूतिहरू छन्। र कालीगण्डकीसँग छुट्टै आफ्ना अनुभूतिहरू छन्, होइन, छुट्टै आफ्ना नेचरहरू छन्, छुट्टै आफ्ना भावहरू छन्, होइन, प्रवृत्तिहरू छन्, छुट्टै आफ्ना विशेषताहरू छन्। त्यो भएको कारणले गर्दाखेरि त्यसले त्यो बग्ने, त्यसको इन्भाइरोमेन्ट सबै चिज फरक हुने भएको कारणले गर्दाखेरि त्यो त्यहाँ पुग्ने हो। र धेरै नदीहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि खरे खोला जस्ता हुन्छन्, हुर्र बगे जस्तो देखिने, अन्तिममा चाहिँ अरू ठुला नदीहरूमा मिसिने। हामीले के देखिराखेका छौँ भने हामीसँग धेरै सञ्चालन भइसकेका माट, तपाईँको चाहिँ तपाईँको चाहिँ उता पूर्व, तपाईँको चाहिँ पूर्वतिर सञ्चालन भएका माटहरूदेखि लिएर, होइन, अरू तपाईँको अन्य ठाउँमा सञ्चालन भएका माट पनि हामीसँग सर, हामीले चाहिँ पसल चाहिँ सञ्चालन गऱ्यौँ, माट चाहिँ हामीले सञ्चालन गऱ्यौँ, तर यो सामान पुर्याउने कुरा, सामान खोज्ने कुरा, सामान लिएर आउने कुरा बडो झन्झटिलो रहेछ। हाम्रा छवटा माट छन् सर, हाम्रा सातवटा माट छन्, हाम्रा दसवटा माट छन्, कम्पनीमा कोल्याप्स गरिदिनु पऱ्यो सर, हामी अल पसल नै भनेर चलाउँछौँ, यो खालका चाहिँ आएका छन्। त्यो भएको कारणले सञ्चालन गर्ने कुरा ठुलो कुरा होइन, त्यसलाई अनुशासित तरिकाले र दीर्घजीवी तरिकाले, दीर्घकालीन तरिकाले सञ्चालन गर्ने कुरा ठुलो कुरा हुन्छ। हामीसँग अनुभव छ, चार वर्षको दुःख सुखका अनुभव छन्। त्यो भएको कारणले गर्दाखेरि पाएको मान्छे भन्छ नि त, जस्तै कुरो तपाईँको कुनै पनि काम गर्नु पूर्व, होइन, तपाईँको चाहिँ के छ भन्दाखेरि युवाको जस्तो जोस हुनुपर्छ, तर तपाईँको वृद्धको जस्तो चाहिँ के भन्नु अनुभूति हुनुपर्छ। त्यो दुइटाको संयोजन भयो भने चाहिँ तपाईँ फाइनल रिजल्टमा सही रिजल्ट, सही गन्तव्यमा पुग्छ भन्छन् नि। त्यो भएका कारणले गर्दाखेरि हामी पनि के छ भन्दाखेरि हामीसँग चार वर्षको जुन अनुभव छन्, हामीले जुन दुःख पाएका छौँ, हाम्रा मान्छेले जुन दुःख पाएका छन्, त्यो दुःख चाहिँ अब आउने मान्छेहरूलाई हामी दिन चाहँदैनौँ, होइन। अब यो हाम्रा लागि फाइनल अपर्च्युनिटी, हाम्रो कम्पनीका लागि पनि फाइनल अपर्च्युनिटी हो यो, हामीलाई साबित गर्ने, हामी चाहिँ तपाईँको बजारमा चाहिँ साबित हुने र तपाईँहरूलाई जुन मार्केटमा हामीले कमिटमेन्ट गरेका छौँ, सस्तो, दीर्घकालीन, ग्लोबल मिसन, होइन, सबै खालका सामान, यो जुन कमिटमेन्ट गरिरहेका छौँ, त्यो कमिटमेन्टलाई प्रुभ गर्नका लागि, प्रमाणित गर्नका लागि पनि हामीसँग यो अन्तिम अवसर भएको कारणले गर्दाखेरि हामी हतार गर्दैनौँ। यो कुरा चाहिँ जानकारी गराउन चाहेँ। केही साथीहरूले, केही सरहरूले चाहिँ हामीलाई एकदम पठाइरहनु भएको छ, यसले यता सञ्चालन गर्यो, उता सञ्चालन गर्यो, हामी वाच गरेका छौँ, हामी स्टडी गरेका छौँ। त्यो भएको कारणले निराश नहुनुहोस्, हामी जुन दिन जान्छौँ, जुन बेला जान्छौँ, त्यो बेला रूपान्तरण पार्ने गरेर, छाप छोड्ने गरेर, बजारमा एउटा तरङ्ग, एउटा भाइब्रेसन पैदा हुने गरेर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जान्छौँ, होइन। त्यो त्यसको प्रभावकारिता, त्यो जुन स्थापनाको जुन प्रभावकारिता हुन्छ, जुन सञ्चालन गर्छौँ, त्यसको प्रभावकारिताले जीवन र पुस्तालाई चाहिँ त्यसले प्रभाव पार्छ। त्यो तपाईँको पुस्तालाई, तपाईँको जीवनलाई त्यसले प्रभाव पार्छ, होइन। त्यो आर्थिक हिसाबले प्रभाव पार्छ, सामाजिक हिसाबले प्रभाव पार्छ। आज सञ्चालन गरेर भोलि बिहान तपाईँको फेज आउट हुनु पऱ्यो, भोलि बिहान यो अल्पसलका लागि चाहिँ सञ्चालन गरेको यस्तो भयो भन्ने दुःख सोचाइ नआओस् भन्ने भएको कारणले हामी यो तरिका लागिरहेका छौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। सर, जसको नाममा पसल दर्ता हुन्छ उसैको नामबाट प्यान नम्बर हुन्छ, हुनु यो प्यान नम्बरको सन्दर्भ चाहिँ के छ भने, तपाईँले जुन दर्ता गर्नुहुन्छ त्यो दर्ता नै लिएर जाने भएको कारणले गर्दाखेरि कसको नाममा दर्ता भएको छ त्यसैको नाममा करदाता सेवा कार्यालय, आन्तरिक राजस्व कार्यालयले चाहिँ त्यो तपाईँको दिने गर्छ। कुनै ठाउँमा त्यो आन्तरिक राजस्व कार्यालय हुन्छ र कुनै ठाउँमा त्यो करदाता सेवा कार्यालय हुन्छ, यो चाहिँ जानकारी गराउँ। हेटौडामा कहिले सञ्चालन हुन्छ भन्नुभएको छ, हेटौडा भनेको काठमाडौँको बगल नै हो, त्यो भएको कारणले छिटै सञ्चालन हुन्छ। काठमाडौँमा सञ्चालन भएको 20-25 दिनभित्रमा पूर्व इटहरी क्षेत्र, जुन झापा क्षेत्र छ, बिर्तामोड जुन क्षेत्र छ, पूर्वको मोरङ सुनसरीको क्षेत्र छ, अनि हेटौडा तपाईँको चाहिँ यता चितवनको भरतपुर क्षेत्र भयो, यता चाहिँ गैडाकोटको क्षेत्र भयो, अनि अर्को उतापट्टि तपाईँको पोखराको क्षेत्र भयो, बागलुङको क्षेत्र भयो, यता तपाईँको जानुभयो भने तपाईँको चाहिँ बुटवलको क्षेत्र भयो, तिलोत्तमाको क्षेत्र भयो, सैना मैनाको क्षेत्र भयो, सिद्धार्थ नगरको क्षेत्र भयो, होइन, पाल्पा भयो, तपाईँको चाहिँ उता तपाईँको दाङ भयो, यो क्षेत्रमा सञ्चालन गर्न त्यति गाह्रो छैन, यी एरिया सुगम एरिया नै हुन्। त्यो भएको कारणले मूलभूत रूपमा हामीले अर्गनाइजेसन सेटअपको लगभग हामीले आधारभूत रूपमा हाम्रो पर्चेसिङ पावर जुन डेभलप गर्नु पर्थ्यो, पर्चेसिङ पावरका लागि जुन नेटवर्क डेभलप गर्नु पर्थ्यो, त्यो नेटवर्कको चाहिँ काम हामीले सक्यौँ। तपाईँहरूलाई विशेष धन्यवाद छ,
तपाईँहरूको रिफर जुन कार्यक्रम छ, रिफर कार्यक्रममा धेरैजनाले कम्पनीको स्टियर बन्ने, कम्पनीको मालिक बन्ने होइन, जुन उद्देश्य राख्नु भएको छ, जुन तपाईँको मान सोच राख्नु भएको छ, एउटा पसल मात्र सञ्चालन गर्ने होइन, यो देशभरि चाहिँ सञ्चालन हुन लागिराखेको कम्पनीको चाहिँ म पनि संस्थापक, म पनि तपाईँको सञ्चालक बन्ने हो, म पनि तपाईँको चाहिँ मालिक बन्ने हो, सेयर होल्डर बन्ने हो, प्रमोटर सेयर बन्ने हो, भोलि बिहान यसको ग्लोबल मिसनमा म पनि नेपाल जस्तो ठाउँबाट चाहिँ ग्लोबल मिसनमा लागिरहेको कम्पनीको चाहिँ सेयर होल्डर पनि यो मिसन अनुसार जो जोडिनु भएको छ, जो ऊर्जाका साथ जोडिनु भएको छ, तपाईँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँका कारणले गर्दाखेरि कम्पनीले मिनिमम प्रोसेसिङ पावरको जुन क्यापासिटी डेभलप गरेको छ यो तपाईँहरूको देन हो, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सर फेरि पनि पहिलाको जस्तै अवस्था नआउला नि, पहिलाको अवस्था चाहिँ किन आएको म तपाईँलाई जानकारी गराउँछु। पहिला जस्तै उम्रट सुपथ पसल फेल हुनुको मुख्य रिजन चाहिँ के थियो भन्दाखेरि, जस्तै तपाईँ इटहरीमा दुईवटा पसल सञ्चालन भएको छ, तेह्रथुममा दुईवटा पसल सञ्चालन भएको छ, बागलुङमा दुईवटा पसल सञ्चालन भएको छ, तपाईँको चाहिँ उता दैलेखमा दुईवटा पसल सञ्चालन भएको छ, यो कारणले गर्दाखेरि त्यसलाई जुन सप्लाईको म्यानेजमेन्ट छ त्यो सप्लाईको म्यानेजमेन्ट त मिनिमम प्रोसेसिङ पावर हामीले डेभलप गराउन नसकेको कारणले गर्दाखेरि उहाँहरूलाई समस्या परिराखेको थियो। उहाँहरूलाई हामीले फेरि के गरेको छौँ, अपर्च्युनिटी दिएर सेयर होल्डरमा होइन, अरू विविध चिजहरूमा होइन, सेयर होल्डरहरूदेखि लिएर अरू फेसिलिटिजहरूमा उहाँहरूलाई अल्पसलमा तपाईँको विथआउट तपाईँको चाहिँ अरू प्लस इन्भेस्टमेन्ट हामीले अल्पसलमा समावेश गरिराखेका छौँ होइन। उनी उहाँहरूले पाउने जुन तपाईँको ऋण छ, लोन छ, त्यो लोनलाई हामीले फराकिलो दायरा दिइराखेका छौँ, फराकिलो तरिकाले हामीले जसले हामीलाई सहयोग गरेको छ, हिजोको दिनमा हामीलाई जसले सहयोग गरेको छ, जसले प्रमोट गरिरहेको छ, उनीहरूलाई हामीले चाहिँ अन्याय गरेका छैनौँ, उनीहरूलाई न्याय गरेका छौँ, अनि उनीहरूसँग बसेर हामीले छलफल गरेका छौँ, कसरी परिष्कृत गरेर लान सकिन्छ, कसरी हाम्रा गल्तीहरूलाई हामी हाम्रा कमजोरीहरूलाई कोर्स करेक्सन गरेर अगाडि बढाउन सकिन्छ, त्यो चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि त्यो हामीले गरेका छौँ। यो भएको कारणले गर्दाखेरि हामी यहाँसम्म आउन पाएका छौँ, यहाँसम्म आउन सकेका छौँ। यो चाहिँ विशेष गरी हाम्रो र उहाँहरूसँगको त्यो जुन समन्वय छ, सुमधुरता छ, मिसन भिजन प्लान र स्ट्राटेजीप्रति जुन एकरूपता छ, जुन हामीले ब्राइट फ्युचर देखिरहेका छौँ, जुन हामीले उज्यालो भविष्य देखिरहेका छौँ, त्यो उज्यालो भविष्यका कारणले गर्दाखेरि नै हामीलाई चार वर्षदेखि यहाँसम्म हामीलाई डोराइराखेको छ होइन। यहाँ हामीलाई अहिले हजारौँ तपाईँको चाहिँ आज तपाईँको 1100 बढी चाहिँ हाम्रो पसलहरू बुकिङ हुने अवस्थामा पुर्याएको छौँ होइन। हाम्रो चाहिँ तपाईँको चाहिँ त्यसैभरि सबै जिल्लामा हामी पुग्ने अवस्था बनाएको छौँ। यो चाहिँ हाम्रो कुराले मात्र होइन, हाम्रो नेचरले यो गराएको हो। चार वर्षसम्म हामीले मार्केटमा जे जे गरे पनि हाम्रा कमी कमजोरीहरू होइन, हाम्रा सोचप्रति, हाम्रा चाहिँ हाम्रा अरू एक्टिभिटिजप्रति, हाम्रो नेचरप्रति, हाम्रो कल्चरप्रति कसैले प्रश्न उठाउन नसकेका कारणले हामी यहाँसम्म पुग्न सफल भएका हौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु र कम्पनी मूलभूत रूपमा आफ्नो आदर्श र नैतिकतामा अडिएको छ, त्यो भएको कारणले आज हामी यहाँ पुग्न थालिरहेका हौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, बलराम मण्डलले लेख्दैनन् म्यानेजमेन्ट अफ अल कृषि एन्ड अल पसल सेम अर डिफ्रेन्ट भन्नुभएको छ। यो चाहिँ यो म्यानेजमेन्ट चाहिँ हेभेन मेकरले नै हेर्छ, यो अल पसललाई पनि हेभेन मेकरले हेर्छ म्यानेजमेन्टको सन्दर्भमा होइन, तपाईँको अल कृषिलाई पनि हेभेन मेकरले नै हेर्छ, ओमलट एक्सप्रेस नेपाललाई पनि हेभेन मेकरले हेर्छ, ओमलट एक्सप्रेस इन्डियालाई पनि हेभेन मेकरले हेर्छ, बिल नेपाल प्राइभेट लिमिटेडलाई पनि हेभेन मेकरले हेर्छ। यो म्यानेजमेन्ट चाहिँ एउटै चाहिँ कम्पनीले हेर्छ, किनकि जस्तै अल कृषिमा चाहिँ के छ भन्दाखेरि, विशेष गरी कृषि भनेको चिज चाहिँ हाम्रा गाउँतिर उत्पादन भएका सामानहरू लिएर आउने हो, अल्पसल भनेको यताबाट सहरतिर अथवा फाइनल गुड्सहरू उद्योग क्षेत्रमा उत्पादन भएका चिजहरू पुर्याउने हो। अब यहाँबाट सामान जुन ट्रक बोकेर गएको सामान छ, त्यो ट्रक बोकेर गएको जुन के अरे सामान बोकेर गएको जुन ट्रक छ, त्यो ट्रक चाहिँ अब गाउँमा उत्पादन भएका सागसब्जीहरू, हाम्रा जडीबुटीहरू, हाम्रा गाउँका उत्पादनहरूलाई फेरि बोकेर आउने हो होइन, बोकेर आउने भयो। हिजोको दिनसम्म अब खाली आउँथ्यो ट्रक, त्यो ट्रक भने अब चाहिँ के छ भन्दाखेरि भरिएर आउँछ। यो खालको स्थिति र मेकानिजम बनाएर चाहिँ यसको म्यानेजमेन्ट चाहिँ हेभेन मेकर प्राइभेट लिमिटेडले नै हेर्ने गर्छ र अल्पसल पब्लिक लिमिटेड को फर्ममा हामीले अहिले अल्पसलको कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को कुरा, दिलीप कुमार सापकोटा लेख्दै हुनुहुन्छ, अहिले कृषि उत्पादन र उपभोक्ताहरू सबै पीडित छन्, अहिले कृषि उत्पादक उपभोक्ता सबै पीडित छन्, उत्तम विकल्प हो हेभेन मेकर प्रणाली, सबै उत्तम राहत पाउने कुरामा विश्वस्त छु, ओके विश्वस्त छु र अरूलाई पनि विश्वस्त बनाइराखेको छु, शाखा बुक गराइराखेको छु। अल्पसलको शाखा बुक गर्नेहरू मध्ये पहिले नै परम्परागत तरिकाले पसल सञ्चालन गरिरहेका पनि छन्, उनीहरूलाई स्टक रहन्छ या ओके, उहाँले चाहिँ के गरिराख्नु भएको छ भन्दाखेरि उनीहरूलाई पनि सामान स्टक रहन्छ या यस सम्बन्धमा कम्पनीले योजना र कार्यक्रम के छ भन्नुभएको छ। जुन तपाईँको चाहिँ परम्परागत तरिकाले चलेकाहरूलाई हामीले ट्रेनिङ दिन्छौँ,
इन्टरनेट जान्ने अनिवार्य हुनुपर्छ। घरमा तपाईँले अहिले जसले बुक गरिराख्नु भएको छ उहाँले इन्टरनेट चलाउनु जान्नुहुन्न, अनलाइन सपिङ चलाउनु जान्नुहुन्न भने चाहिँ घरमा तपाईँको छोरा नाति होइन छोरी नातिनी जो छ घरमा उसलाई चाहिँ तपाईँको के गर्नु बुहारी होइन उहाँलाई चाहिँ कम्प्युटर सिकाइ नै हाल्नुहोस्। अब दुनियाँ भनेको कम्प्युटरको हो, इन्टरनेटको हो, ई कमर्सको हो। अब दुनियाँ भनेको अब चाहिँ हिजो परम्परागत तरिकाले मैले चाहिँ चलिरहेको थिएँ अब यहीँ गल्लामा बसेर म चल्छ यो होइन, दिन प्रतिदिन चाहिँ तपाईँको चिज अगाडि बढ्दैछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि फेरि के गर्नुहोस् भन्दाखेरि आफ्नो घरमा छोरी छ, छोरी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, नाति हुनुहुन्छ, नातिना हुनुहुन्छ, को छ उहाँहरूलाई चाहिँ यदि जान्नुहुन्न भने तपाईँहरूले जान्नुहुन्न भने उहाँलाई सिकाउनुहोस्। तपाईँहरू आफै पनि सिक्न सक्ने सामर्थ्य राख्नुहुन्छ भने सिक्नुहोस् होइन, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। आरसी उप्रेतीले सर मेरो पनि ट्रक छ भाडामा लगाउनु पऱ्यो भन्नुभएको छ। आरसी उप्रेती सरलाई धन्यवाद दिन चाहन्छु र स्वागत छ हाम्रो त्यो लजिस्टिक म्यानेजमेन्टसँग रिलेटेड टिमसँग तपाईँले सम्पर्क गर्नुहोला, यो चाहिँ जानकारी गराउन चाहन्छु। तनहुँतिर अब छिटै सुरु हुन्छ त्यसलाई समस्या छैन। हाम्रो श्री सापकोटा रावल म्यामले चाहिँ नमस्कार गर्नुभएको छ, म्यामलाई नमस्कार गर्न चाहन्छु र मैले म्यामलाई धन्यवाद दिन चाहन्छु। उहाँ लामो समयदेखि हामीसँग जोडिराख्नु पनि भइराखेको छ। अर्को कुरा चाहिँ पिटी शेर्पाले सर अनलाइनबाट सामान अर्डर गर्दा हामीसँग यो सामान छ ओके, यो धेरै छिटो मुभ भइराखेको कारणले त मैले हेर्न पनि सकिराखेको छैन, यो जानकारी गराउन चाहेँ। सर गैँडाकोटमा कहिलेसम्म सुरु हुनु गर्न सक, काठमाडौँमा सुरु भएको 15-20 दिनभित्रमा, लकडाउन खुलेको 10-15 दिनभित्रमा काठमाडौँमा सुरु हुन्छ र त्यसको 10-15 दिनभित्रमा चितवनमा भन्नुहोस्, पूर्वमा भन्नुहोस्, तराईका जति पनि अरू एरिया छ त्यो एरियामा सुरु हुन्छ। बिल नेपाल रोमलट स्टेटको अवस्था के छ सर भन्नुभएको छ। बिल नेपाल अब पेमेन्ट गेटवेको फर्ममा आउँदैछ। अर्को कुरो ओमलट स्टेट पनि तपाईँको रियल इस्टेटको फर्ममा आउँदैछ, त्यो सरलाई जानकारी गराउन चाहेँ। खगेन्द्र पौडेलले चाहिँ तालिम चाहिँ कहिले हुन्छ सर, लकडाउन छ सर, दुःखद अवस्था छ, तपाईँहरूसँग फिजिकल्ली बसेर हामी कुराकानी गर्न पाएको भए, एउटै मञ्चमा चाहिँ बसेर चाहिँ जिज्ञासाहरू लिने र दिने गर्न पाएको भए, अनुभूतिहरू साटासाट गर्न पाएको भए अझ बढी ऊर्जा मिल्थ्यो, अझ बढी तपाईँको अहिले 1000 पुगेको ठाउँमा 6000 पो पुगिसक्थ्यो कि। तर के छ भन्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि लकडाउन छ, लकडाउन भएको कारणले हामी मिटिङहरू भौतिक मिटिङहरू एरेन्ज गर्न सकिरहेका छैनौँ। काठमाडौँको हकमा लकडाउन खुलिसकेपछि हामी छिटै भौतिक मिटिङ पनि अथवा जुन तपाईँको हामी फेस टु फेस भएर मिटिङहरू गर्छौँ त्यो मिटिङ पनि आयोजना गर्छौँ, यो चाहिँ जानकारी गराउन चाहे। अनि अर्को कुरा सेन्ट्रल कम्पनीले पाउने चाहिँ कमाउने चाहिँ कसरी भन्नुभएको छ। सेन्ट्रल कम्पनीले एउटा निश्चित प्रोफिट मार्जिन चाहिँ मिनिमम मार्जिन राखेको हुन्छ। अर्को कुरा चाहिँ हामी रोयल्टीहरू पनि लिन्छौँ होइन, त्यो रोयल्टीहरूको पनि तपाईँलाई जानकारी आउँछ, त्यो रोयल्टीहरू तपाईँ वार्षिक हिसाबले तिर्नुपर्ने रोयल्टीहरू मिनिमम यति कमाइसकेपछि त्योभन्दा माथिको कमाउने सन्दर्भमा चाहिँ यति रोयल्टी तिर्ने भन्ने खालको हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई जानकारी आउँछ, यो चाहिँ जानकारी गराउन चाहे। यहाँ पसल गर्नेलाई मात्र होइन कम्पनीलाई पनि हतार छ, दुनियाँ नै लकडाउनमा कैद भएको छ, यस कारणले अल्पसल पनि भौतिक हिसाबले ओके सरले चाहिँ यो हामीहरूलाई मात्र होइन, हामी अल्पसल बुक गरिराखेकालाई मात्र होइन कम्पनीलाई पनि हतार छ भन्नुभएको छ। साँच्चीकै सत्य कुरा नै त्यही हो। सत्य कुरा के हो भने हामीलाई प्रमाणित गर्नु छ, सबैभन्दा बढी प्रमाणित त हामीलाई गर्नुपर्ने छ। यिनीहरूले बोल्छन् मात्र, काम कहिले गर्छन् होइन, यिनीहरू चाहिँ बोलीमा मात्र हो कि व्यवहारमा पनि हो भन्ने र हेर्ने र प्रश्न गर्ने मान्छे, आरोप र आक्षेप लाउने मान्छे धेरै छन्। उनीहरूलाई हामीले भौतिक हिसाबले सञ्चालन गरेर देखाउन हामीलाई हतार छ। जसले लेख्नुभयो उहाँ सरलाई विशेष धन्यवाद दिन चाहन्छु। वाट एबाउट अल कृषि सेयर सर भन्नुभएको छ, यो चाहिँ अल कृषि सेयरको बारेमा के छ भन्नुभएको छ। तपाईँ अल कृषिको लागि शाखा बुकिङ गर्नुभएको छ, एउटावटामा बुकिङ गर्नुभएको छ भने तपाईँले 1-1 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्ने, अरू दुईवटा जुन त 1-1 लाख त्यहाँ दुईवटा खाले प्रोग्राम छ, एउटा ग्रुपमा 5 जना आएर चाहिँ तपाईँको 40-40 हजार रुपियाँ डिपोजिट रिफन्डेबल डिपोजिट गरेर गर्ने जुन अल कृषिको कार्यक्रम छ, अर्को चाहिँ 1-1 लाख रुपियाँ चाहिँ 1 लाख रुपियाँ डिपोजिट गरेर रिफन्डेबल डिपोजिट गरेर जुन गर्ने अल कृषिको कार्यक्रम छ, यसको सन्दर्भमा चाहिँ 5 जनाको ग्रुपमा आउनेहरूको सन्दर्भमा चाहिँ ग्रुप लिडर, जुन ग्रुप लिडर छ जसले चाहिँ 5 जनाको ग्रुप डेभलपमेन्ट गर्यो, उसले चाहिँ तपाईँको 5 जनाको एउटा ग्रुप बराबर 12 किता सेयर पाउँछ। अर्को कुरा चाहिँ जसले चाहिँ दुईवटा आफू बाहेक अरू दुईवटा जुन डेभलप गर्छ होइन, 1-1 लाख जुन डिपोजिट गरेर आउनेवाला जुन स्वतन्त्र हिसाबले आउने, ग्रुप नबनेर स्वतन्त्र हिसाबले आउनेवाला हुन्छ, उहाँहरूको हकमा चाहिँ 2 जना बनाए बापत तपाईँको 12 किता सेयर पाउँछ। यो चाहिँ जानकारी गराउन चाहिँ अल कृषिको सेयरको बारेमा। अल कृषि पनि भयङ्करै राम्रो कार्यक्रम हो, नेपालका ओसीदेखि 90% आम मान्छेहरू दैनिक जीवन जोडिएको क्षेत्र अल कृषि हो, कृषि हो,
त्यो कृषिमा चाहिँ व्यवस्थापन आजसम्म भएको छैन र हामीले कृषि क्षेत्रमा एउटा रिभोल्युसनरी कम्पनी हेभेन मेकरले प्रायोरिटीमा राख्ने पहिलो कार्यक्रम नै पनि मैले अस्ति हिजोको अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, हाम्रो पहिलो प्रायोरिटी नै अल्कृषि हो। किनकि हाम्रा मान्छेहरूले पैसा नकमाउँदासम्म उनीहरू खर्च गर्ने ठाउँ खर्च गर्ने अवस्था हुँदैन, पर्चेसिङ पावर डेभलप गर्ने भन्छ नि, खर्च गर्नका लागि कमाउनुपर्छ। त्यो भएको कारणले हाम्रा मान्छेले कहाँबाट कमाउँछन्? अहिले रेमिटबाट आएको कारणले गर्दाखेरि कमाइरहेछन्, होइन? सधैँ परिस्थिति त्यस्तो हुँदैन, होइन? अब हामीले चाहिँ हाम्रा मान्छेहरू जुन हाम्रा किसानहरू छन्, होइन, हाम्रा गाउँमा चाहिँ उत्पादनहरू नबिकिरहेका, होइन, जडीबुटीहरू, फलफुलहरू, तरकारीहरू, अन्नबालीहरू, काठ दाउराहरू, बाँसहरू बिक्री नभइरहेका हाम्रा मान्छेहरू छन्, ती मान्छेहरूका सामानहरू हामीले उच्चतम मूल्यमा राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारमा हामीले बेच्न सकिने खालको, बेच्न हामीले बेचाउन बेचिदिने खालको स्थिति हामीले जुन सिर्जना गर्दैछौँ, त्यो भइसकेपछि उनीहरूको खल्तीमा पैसा जान्छ, उनीहरूले स्वास्थ्य उपचारका लागि खर्च गर्लान् त्यो, उनीहरूले शिक्षाका लागि खर्च गर्लान् त्यो, होइन, उनीहरूले आवासका लागि खर्च गर्लान् त्यो, होइन, उनीहरूले अन्य तपाईँ लग्जरी चिजका लागि, उनीहरूले अन्य खाने चिजका लागि, अरू चिजका लागि खर्च गर्लान्, त्यो खर्च गर्ने स्थिति हामीले बनाइसकेपछि मात्र अल्पसल चल्ने हो, होइन? त्यो भएको कारणले हामीले यो तरिकाले हामीले प्लानिङ गरिराखेका छौँ, होइन? यो भएको कारणले गर्दाखेरि अल्कृषि हाम्रो मुख्य प्रायोरिटीको कार्यक्रम हो, मुख्य नै प्रायोरिटीको कार्यक्रम हो। अल्पसलभन्दा प्रायोरिटीको कार्यक्रम चाहिँ हाम्रो अल्कृषि हो, होइन? अहिले प्रारम्भिक चरणमा चाहिँ यो अल्पसल चाहिँ सबैलाई थाहा भइरहेको, उसले पनि पसल गरेको, त्यसले पनि पसल गरेको, होइन? नेपालमा चाहिँ साधारण कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि, तपाईँको चाहिँ बिजनेस गर्ने भनिसकेपछि कि त त्यो पसल गर्ने भन्ने भनेको हुन्छ त्यसले, होइन? जस्तै हाम्रो विदेशबाट आएको अथवा नेपालमै भएका हामी जति पनि छौँ, म्याक्सिममले 80-90% चाहिँ म नेपालमा गएर केही गर्छु भन्यो भने त्यसले गर्ने भनेको चाहिँ कि त ब्रोइलर कुखुरा पाल्ने हो, कि त तपाईँको उसले चाहिँ गर्ने भनेको चाहिँ पसल थाप्ने हो, थाप्दैन किराना पसल, कि त रेस्टुरेन्ट। रेस्टुरेन्टलाई त अहिले तहस नहस नै गराइदिइहाल्यो यो तपाईँको ब्रोइलर कुखुरा पाल्ने अरू जति पनि छ मार्केटमा, त यसले तपाईँ लकडाउनले तहस नहस नै स्थिति बनाइहाल्यो। त्यो किन तहस नहस भयो त भन्दाखेरि यही अल्कृषि जस्तो व्यवस्थापक कम्पनी, व्यवस्थापन कम्पनी नभएको कारणले तहस नहस भयो, होइन? यदि त्यस्तै व्यवस्थापन कम्पनी हुन्थ्यो भनेदेखि भयङ्कर ठुल्ठुला कोल्ड स्टोरेजहरू बनाउँथ्यो, होइन? कोल्ड स्टोर बनाइसकेपछि तपाईँको जति पनि उत्पादन हुन्छन् ती उत्पादनहरूलाई चाहिँ अहिले चाहिँ उचित मूल्यमा चाहिँ सङ्कलन गरेर स्टोर गरेर राख्थ्यो। भोलि बिहान मार्केट त तपाईँको एउटा सेचुरेटेड पोइन्टमा, एउटा चाहिँ तपाईँको चाहिँ यो सधैँ COVID-19 अवस्था नरहला, सधैँ लकडाउनको अवस्था नरहला, त्यो अवस्थामा फेरि त्यसलाई मार्केटमा लगेर पनि दिने खालको स्थिति रहन्छ, जसका कारणले किसानहरू पनि मर्कामा पर्दैनन्, होइन? जसले गर्दाखेरि अरू मार्केटको इको सिस्टम कायम नै रहिरहेको थियो, यो स्थिति छ। त्यो भएको कारणले हामीले यसरी अगाडि बढाइराखेका छौँ, होइन? यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु मैले। त्यो भएको कारणले गर्दाखेरि हामीले जुन अल्पसल बढी हाम्रो अलिक बढी स्पिडका साथ गयो, त्यो चाहिँ विशेष गरी सबैलाई थाहा भएको, जानेको बुझेको कार्यक्रम भएको कारणले बढी चाहिँ स्पिडमा गयो। र अल्कृषि फेरि यो चाहिँ तपाईँको चाहिँ सानो लगानी र धेरै मुनाफा गर्न सकिने र मिहिनेत चाहिँ यसमा बढी लाग्छ, किनकि किसानसँग इन्ट्राक्ट गर्ने कुरा, उनीहरूका दुःख सुख बुझ्ने कुरा, होइन, उनीहरूको चाहिँ तपाईँको उत्पादनलाई विकास गर्ने सन्दर्भमा चाहिँ उनीहरूको घर दैलोमा जाने कुरा, धेरै दुःख फेरि छ यसमा। तर सानो इन्भेस्टमेन्ट छ, आम्दानीका हिसाबले अल्पसल गर्ने र अल्कृषि गर्नेले लगभग लगभग रेसियोमा उस्तै कमाउँछ, कुनै कुनै अवस्थामा अल्कृषि गर्नेले बढी पनि कमाउन सक्छ। यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुरा चाहिँ छ, तपाईँको धेरै प्रश्न धेरै पटक राख्दा पनि पालो नआउने धेरै पटक पोस्ट गरेको माफी चाहन्छु। अल्पसलको शाखा बुक गर्ने मध्ये पसल नै सञ्चालन गरिरहेकाहरू पनि छन्, उनीहरूको सामानहरू स्टक रहन्छ, यस सम्बन्धमा कम्पनीको योजना के छ? पुरानो जुन चलाइराखेको हुनुहुन्छ उहाँहरूको सन्दर्भमा चाहिँ सुरुमा कम्पनीसँग विशेष गरी हामीले जुन 10 लाख रुपियाँ जुन सामान किन्नुपर्छ भनेर राखेको छ, त्यो किन भनेर राखेको छ? कम्पनीको इनिसियल प्रोसेसिङ पावर डेभलप होस् भनेर हो, होइन? त्यो भएको कारणले गर्दाखेरि यदि पुरानो व्यापारी हामीसँग जोडिन चाहन्छ भने पनि उसले उसको स्टकलाई कि त बेचेर सक्नु पऱ्यो, नत्र चाहिँ उसले अतिरिक्त तपाईँको 10 लाखको तपाईँको पर्चेसिङ पावर चाहिँ डेभलप गर्नुपर्छ, होइन? त्यसमा अब 6 लाख र 5 लाखको कुरा त छँदैछ, त्यो 5 लाख त हामीले ऋण पनि उपलब्ध गराउँदैछु, 6 लाख रुपियाँ उसले व्यवस्थापन गर्नु नै पर्छ, यो चाहिँ स्थिति रहन्छ। रोयल्टीको कुरामा चाहिँ के छ भन्दाखेरि बेसिक इन्कमसम्म चाहिँ रोयल्टी नलिग्ने भन्ने नै छ, होइन? त्यसपछिको सन्दर्भमा चाहिँ तपाईँहरूले अब कमाउँदै गइसकेपछि कम्पनीलाई पनि बचाउने सन्दर्भमा एउटा अन्डरस्ट्यान्डिङ अल्पसलसँग, जुन हाम्रो तपाईँ फ्रेन्चाइज पसलहरू छ उहाँहरूसँग अन्डरस्ट्यान्डिङ बन्छ नै भन्ने छ, त्यसमा त्यस्तो गाह्रो हुँदैन र त्यो मिनिमम नै हुन्छ, त्यो तपाईँको सामान्य कम्पनी अपरेसन गर्नेदेखि लिएर अरू सामान्य मुभमेन्टका लागि चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ।
अनि अर्को सर, मदिराको विषयमा अलगै सटर खोलेर अलगै दर्ता गरेर सञ्चालन गर्न पाइन्छ कि पाइँदैन, होइन खाद्यान्नको सटरमा गर्न मिल्छ कि नै भन्नुभएको छ। खाद्यान्नको जुन तपाईँको माटहरू तपाईँले देखिराख्नु भएको होला, माटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मदिराहरूलाई चाहिँ छुट्टै एउटा सेपरेट तपाईँको के बनाएको हुन्छ भन्दाखेरि एउटै फ्लोरमा तर छुट्टै सेपरेट तपाईँको चाहिँ ब्लकेज राखेर, होइन तपाईँको यो तपाईँको 18 वर्षभन्दा माथि काललाई चाहिँ के अरे तलकालाई चाहिँ निषेध भनेर, होइन अनि तपाईँको बच्चा बच्चीहरू सजिलै जान नमिल्ने गरेर चाहिँ त्यो राखेको हुन्छ, होइन हामीले त्यसरी एउटा चाहिँ छुट्टै सेपरेट स्टोर टाइपको बनाएर एउटै फ्लोरमा पनि व्यवस्थापन गर्न सकिन्छ, एउटै सटरमा पनि व्यवस्थापन गर्न सकिन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। दिपा घिमिरेले चाहिँ अल कृषि सहकारी संस्थाले गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। दिपा घिमिरेलाई चाहिँ म के जानकारी, यो अल कृषि चाहिँ सहकारी संस्थाले पनि गर्न मिल्छ, पसल अल पसल पनि सहकारी संस्थाले गर्न मिल्छ र अल कृषि पनि सहकारी संस्थाले गर्न मिल्छ, त्यसमा कुनै पनि समस्या हुँदैन। यो चाहिँ जानकारी गराउन चाहेँ। मदिराको विषयमा यो अलगै स्टोरको बारेमा मैले जानकारी गराइ नै हालेँ। ओके, तपाईँहरूले अरू प्रश्नहरू राख्नुहोस् कि सबै प्रश्नहरूको म आज मेरो आफ्नो कुराभन्दा पनि तपाईँका कुराहरू गर्ने सन्दर्भसहित आइरहेको छु। रुद्रेश्वर कृषि फर्मले चाहिँ रिप्लाई पनि गरिराख्नु भएको छ। हाम्रो अनुप निरौला सर हुनुहुन्छ, निकै राम्रो चाहिँ उहाँले गरिराख्नु भएको छ। पूर्व पुरा जुन हाम्रो पूर्वमा छ, पूर्वको खम्बाको रूपमा उहाँ उभिनु भएको छ। पहिलाको हेऱ्यौँ भने हामीले चाहिँ उमेश सरहरू, ईश्वरी सरहरू, चन्द्र सरहरू, हाम्रो निकेश सिटौला सरहरू, होइन जो कमल सिटौला सर हुनुहुन्छ उहाँहरू लगायत अरू धेरै सरहरू चाहिँ पूर्वको खम्बाको रूपमा हुनुहुन्थ्यो भने अहिले नयाँ सरहरू पनि फेरि जोस जाँगरका साथले लागिराख्नु भएको छ। देशैभरिको सन्दर्भमा पूर्वको ऊर्जा अलिक बढी लाग्छ मलाई, होइन एक नम्बर प्रदेशको ऊर्जा नै अर्कै हुन्छ। उहाँहरू चाहिँ कमिटमेन्ट भएर चिज प्लानलाई बुझ्ने सन्दर्भमा, त्यसको दीर्घकालीनतालाई एनालाइज गर्ने सन्दर्भमा, होइन त्यसको चाहिँ जस्तै सेयरको पनि त्यसलाई सेयरलाई बढी गम्भीर तरिकाले त्यसको चाहिँ दीर्घकालीन तपाईँको चाहिँ बेनिफिटलाई अध्ययन गर्ने सन्दर्भमा उहाँहरू निकै अगाडि हुनुहुन्छ। त्यो कारण पूर्व चाहिँ मेरो फेभरेट ठाउँ नै हो है। यो चाहिँ मैले तपाईँलाई जानकारी, अरू पनि हो फेरि तपाईँको पोखरा क्षेत्र हेर्नुभयो, बुटोल क्षेत्र हेर्नुभयो, तपाईँको हाम्रो चितवन क्षेत्र, गैँडाकोट क्षेत्र, हाम्रो त्यहाँ झगिरलाल सरदेखि लिएर अरू धेरै सरहरू हुनुहुन्छ, होइन पूर्वमा तपाईँको एक नम्बर 4 नम्बर प्रदेशमा पनि हेर्नुभयो, रिम सरहरूदेखि लिएर हाम्रो रमेश सरहरूदेखि लिएर हाम्रो मिलन गुरुङ सरहरूदेखि लिएर धेरै सरहरू हुनुहुन्छ। यो चाहिँ छ। अनि अर्को कुरा छ सर, मेरो पसल ठुलो हो, स्कुलको गेटमा छ, स्टेसनरीहरूलाई राख्नु, स्टेसनरी राख्ने नै हो, अत्यावश्यक सामान अन्तर्गत स्टेसनरीहरू पनि पर्छ है। हाम्रो फोकसिङ तपाईँको, हामीले पसल खोल्दाखेरि जहिले पनि मावि स्कुल भएको साइडमा खोल्नु छ है भन्छौँ, जहाँ मावि स्कुल छ त्यसको साइडमा खोल्नुहोस् भनेको छौँ हामीले। विशेष गरी यो किन भनिराखेको छौँ भन्दाखेरि मावि स्कुलहरूको प्रभाव बेसी हुन्छ, होइन धेरै ठाउँबाट चाहिँ बच्चा बच्ची आएको कारणले गर्दाखेरि बा आमाले पनि के भन्नुहुन्छ भन्दाखेरि छोरा अथवा छोरी त्यहाँ स्कुलबाट आउँदाखेरि तिमी यो पनि ल्याइदेऊ है, यो पनि लिएर आऊ, त्यहाँ पसल नजिकै छ तिम्रो, यो लिएर आऊ, यहाँ सस्तो पाइन्छ, अन्त किन्नु भन्दा त्यहाँ राम्रो हुन्छ, होइन यो भन्ने खालको हुने भएको कारणले गर्दाखेरि। अनि अर्को कुरा, त्यहाँ फेरि त्यो एउटा चाहिँ तपाईँको किन्न सक्ने, होइन किन्ने कुरामा पनि जस बच्चा बच्चीले किन्ने कुरा र अलि तपाईँको चाहिँ टिनेजहरूले किन्ने कुरामा किन्ने उनीहरूको सामर्थ्य बढी हुन्छ नि त। बच्चा बच्चीले फेरि त्यो तपाईँको ठुलो सामान किनेर लैजान पनि सक्दैन, होइन यो खालको स्थिति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जति सक्यो मावि स्कुलको साइडमा, होइन मावि स्कुललाई मावि स्कुलको साइडमै खोल्नु होला जति सक्यो, होइन त्यो भयो भने राम्रो हुन्छ। चोकको कुरा भइहाल्यो, चोक एरियामा खोल्ने कुरा भइहाल्यो, यो कुरा भइहाल्यो। अनि सुमन राईले चाहिँ सर, सुरुमा दुईजनालाई रिफर गरे बापत 5% कुरा, यो चाहिँ दुईजना भनेको चाहिँ कस्तो, हामीले 400 पोइन्ट डेभलप गरेका थियौँ। 400 पोइन्ट भनेको चाहिँ कति हो त भन्दाखेरि 800 हो, 800 वटा रिफर गर्न मिल्ने हो। त्यो 800 वटा रिफर गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि, त्यो 800 वटा रिफर गर्ने जुन 400 जना अथवा 400 पोइन्ट पुर्याउनेहरूले चाहिँ 5% पाउने भनेको हो। सिङ्गल 5% दिएर त तपाईँको तपाईँको यस्ता यो यस्तै अल पसल जस्तै 100 वटा कम्पनी, 1000 वटा कम्पनी खोल्नुपर्छ। फेरि एउटालाई तपाईँको 2 वटा पसल डेभलप गरे बापत तपाईँको 5% दिने हो भने त, होइन 400 जनाका लागि त कति खोल्नु पऱ्यो, 400 × 5 गर्नुहोस् त, होइन 100% बराबर एउटै कम्पनी हो भने। त्यही भएको कारणले त्यो कन्सेप्ट क्लियर नै छ, तपाईँले अडियो सुन्नुभयो भने त्यहाँ क्लियरली नै भनेको छ। 2 वटा पसल डेभलप गर्नुभयो भने 12 कित्ता, त्यो 5%का दरले हेर्नुभयो भने त्यो 12 कित्ता हुन जान्छ, होइन त्यो जुन हामीले 5% भनिराखेका थियौँ त्यो 12 कित्ता हुन जान्छ। 2 वटा पसल बराबर तपाईँले 12 कित्ता अल पसलको प्रमोटर सेयर चाहिँ पाउनुहुन्छ। प्रमोटर सेयर हामीले दिन्छौँ, पसल सञ्चालन गरेर लगत्तै दिन्छौँ, धेरै पनि हामीले लाग्दैनौँ। 5% ब्याजमा 15 लाख लोन पाउँछ कि पाइँदैन, 5% महिलाको नाममा भयो भने त्यो 5%को छ, पुरुषको नाममा
त्यो 6% को कुरा छ। अर्को कुरा 15 लाख पाउने नै हो, दिने नै हो, तर यसको चाहिँ हामीले कल्चर सेट गरेका छौँ। पहिलो फेजमा 5 लाख रुपियाँ, त्यसपछि उसको व्यापार कल्चर सबै पद्धति हेरेर चाहिँ फेरि 5 लाख रुपियाँ थपिदिने, फेरि 5 लाख रुपियाँ थपिदिने, आवश्यकता पऱ्यो भने 50 लाख पनि हामी थप्छौँ। यो चाहिँ होइन कि 5 लाख नै तपाईँको चाहिँ यसको चाहिँ लिमिट हो, यो चाहिँ होइन। क्रेडिट भनेको धराप हो, क्रेडिट राख्ने बानी अब हटाउँ हाम्रोमा। ओके, रवि सरले जवाब दिँदै हुनुहुन्छ होइन, क्रेडिट चाहिँ बेच्न पाइँदैन भन्ने कुरा रहेछ। पिओएस मेसिनको सुविधामा के छ होला भन्नुभएको छ, पिओएस मेसिन पनि हुन्छ र कम्पनीले त्यसलाई उपलब्ध गराउँछ र त्यसको लाग्ने चार्जेसहरू जति छ त्यो चार्जेसहरू त्यहाँ तपाईँलाई इन्क्लुड हुन्छ, यो चाहिँ जानकारी गराउन चाहेँ। सर, मदिरा छुट्टै अनि खाद्यान्न छुट्टै गर्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ, पाइन्छ, तर सम्बन्धित मान्छेले अल्पसल बुक गरेर खाद्यान्न पसल सञ्चालन गरेको हुनुपर्छ। खाद्यान्न तथा किराना पसल सञ्चालन गरेकोले मदिरा पसल सञ्चालन गर्न पाउँछ, छुट्टै सटर लेखेर सञ्चालन गर्न पाउँछ, यो चाहिँ तपाईँलाई म जानकारी गराउन चाहेँ। दालचिनी लगायत सामग्री ससाना 1 वा 2 केजीका पोका आउँछन् कि बुरा बुरामा नै आउँछन्? अनि सामानको मूल्य, यो जुन पसलमा जाने कुरा छ, पसलमा जाने सन्दर्भमा त्यो प्याकेजिङमै जाने भयो, ग्रामकै हिसाबले जाने भयो, पसलमा बिक्री गर्ने सन्दर्भमा, र कृषिमा सङ्कलन गर्ने सन्दर्भमा त हामी तपाईँको चाहिँ टनका हिसाबले उठाउँछौँ नि त होइन। कसैले चाहिँ तपाईँको 50 किलो लिएर होला, 100 किलो लिएर होला, गाउँभरिका मान्छेहरूले चाहिँ तपाईँको दालचिनी कसैले 100, 50, 200, 500, 1000 यसरी लिएर आउँछन् नि त। त्यो एउटा टनको हिसाबले हामीले होइन, त्यो हिसाबले हामीले खरिद गर्ने भइहाल्यो कृषिको सन्दर्भमा, जस्तै उताबाट उत्पादन लिएर आउने सन्दर्भमा। यताबाट जाने सन्दर्भमा चाहिँ उपभोक्ताले कति किन्न सक्छ, 50 ग्राम गराएर किन्न सक्छ कि 100 ग्राम गराएर किन्न सक्छ कि, त्यो तरिकाले जाने हुन्छ, यो चाहिँ जानकारी गराउन चाहे। दिपा घिमिरे म्यामले यो सोध्दै हुनुहुँदो रहेछ, अनि पिटी शेर्पाले सोध्दै हुनुहुन्छ, सर जस्तै 11 लाखको सामान हामीले एकैपटक ल्याउनु मिल्छ कि किस्ता किस्तामा गरेर हुन्छ होला भन्नुभएको छ, त्यो एकैपटक नै जान्छ होइन, 11 लाखको एउटै गाडीमा नअट्ने भएको कारणले दुईवटा ट्रकमा जान्छ, त्यो तपाईँको एक दिन दुई दिनको ग्यापिङमा त्यो चाहिँ तपाईँको सप्लाईको च्यानल त्यो गइराखेको हुन्छ, यो चाहिँ जानकारी गराउन चाहन्छु। र एउटै गाडीमा अट्ने भयो भने 11 लाखको सामान एउटै गाडीमा पनि जान्छ, यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अनि समर डायमन्ड पौडेलले लेखिदिनु, सर मदिराको छुट्टै खाद्यान्न यो मैले जवाब दिइ नै सकेको छु, एकजनाले एउटा वडामा 2 वटा अल्पसल राख्न मिल्छ कि नै भन्नुभएको छ, त्यसको सन्दर्भमा कम्पनीलाई जानकारी गराएर मिल्छ? र हामीले के भनिराखेका छौँ भन्दाखेरि, यदि त्यो तपाईँको त्यो एरियाको भूगोल र बनोट फरक छ, भूगोल र बनोट फरक छ होइन, एउटै अल्पसलले त्यो फेक्न सक्दैन होइन, बजार चाहिँ विकेन्द्रित छ होइन, उपभोक्ताहरू चाहिँ त्यो पसल आउनका लागि पाएक पर्दैन, टाढा हुन्छ सबै त्यो वडाका उपभोग, त्यस्तो सन्दर्भमा भूगोल अवस्था हेरेर 2-3 अरू पनि काठमाडौँको सन्दर्भमा हामी हेरेर चाहिँ 10-15 वटासम्म दिने पनि हामीले प्लान बनाइराखेका छौँ। तर त्यसले चाहिँ के गर्नु भएन त भन्दाखेरि, अर्को अघिल्लो जुन अल्पसल छ उसको मार्केटलाई असर नगर्ने गरेर हामीले पसलहरू दिन्छौँ, र त्यसको सन्दर्भमा पसल विस्तार गर्ने सन्दर्भमा पहिलो प्रायोरिटी चाहिँ हामीले पुरानो गरिराखेको अल्पसललाई नै दिन्छौँ, त्यहाँ त्यो वडामा अरू शाखाहरू विस्तार गर्ने सन्दर्भमा पनि उहाँलाई नै दिन्छौँ। मङ्सिर महिनामा अल्पसल शाखा खोल्न मिल्छ कि मिल्दैन सर भन्नुभएको छ, कुन एरिया हो? अब तपाईँको अलिक दुर्गम एरिया हो भने मङ्सिरमा सञ्चालन गर्न पनि मिल्छ, अथवा खाली रहेको अवस्था मङ्सिरसम्म त्यो एरिया खाली रह्यो भने त्यहाँ पनि गर्न मिल्छ, समस्या हुँदैन, यो चाहिँ जानकारी गराउन चाहेँ। गङ्गा सिंह खगुन्ना सुदूरपश्चिमको के छ खबर भन्नुभएको छ, सुदूरपश्चिमको चाहिँ तपाईँहरू जस्ता होनहार मान्छे हुनुहुन्छ होइन, त्यहाँ विस्तार भइराखेको छ होइन, अरू पनि साथीहरूलाई विस्तार गर्नुहोस् होइन, त्यो एरियामा अलि तपाईँको चाहिँ नेटवर्कका हिसाबले अलिक कमजोर जस्तो देखिए तापनि सुदूरपश्चिमले राम्रो गरिराखेको छ होइन, प्रोग्रेसिभ मोडमै छ, तपाईँहरूले अझै अलिक सक्रिय भएर चाहिँ सरहरूले त्यहाँ विस्तार र विकासमा लाग्नुभयो भने त्यो क्षेत्रमा अल्प सुदूरपश्चिम पनि फेरि अल्पसल नयाँ बन्नलाई धेरै दिन लाग्ने छैन, यो चाहिँ जानकारी गराउन चाहे। निराजन मैनाले सर सटर मिलेन भने बुक भएको वडामा लिन मिल्छ कि मिल्दैन भन्नुभएको छ, बुक भएको वडामा चाहिँ लिने भन्ने सन्दर्भमा चाहिँ तपाईँले बुक भएको वडाको जुनसुकै ठाउँमा सटर लिन मिल्यो, तर अरूले बुक गरेको ठाउँमा गएर राख्न चाहिँ मिलेन है, यो चाहिँ अलिक गाह्रो हुन्छ, यो चाहिँ नगरौँ होला। सीता पराजुली म्यामले लेख्दै हुनुहुन्छ, अल्पसलको डेकोरेसन कस्तो छ, भिडियो केही देखिएपछि चेन्ज नगर्ने गरी भन्नुभएको छ, त्यो हामीले एउटा भिडियो चाहिँ पोस्ट पनि गरेका छौँ, तपाईँले हेर्नु पनि भएको होला होइन, त्यो हुन्छ। अर्को कुरा, सम्भव हुनेले माट स्टाइलमा, ब्रान्ड कलर चाहिँ हाम्रो निलो चाहिँ हाम्रो ब्रान्ड कलर हो, तपाईँले बाहिर भित्रपट्टि पेन्ट गर्दाखेरि चाहिँ
व्हाइट पेंट र नीलो नीलो चाहिँ तपाईको लाइनिंग गर्नु होला र व्हाइट चाहिँ तपाईको होल गर्नु होला यो गरिसकेपछि अलि तपाई उज्यालो पनि देखिन्छ सँगसँगै तपाईको जुन र्याकहरु छ त्यो र्याकहरुमा केही सरहरुले चाहिँ ओरेन्ज कलरको र्याकहरु पनि प्रयोग गरेको देखिएको छ त्यो तपाईको र्याकहरुमा चाहिँ विशेष गरी गरिसकेकोहरुलाई पछि हामीले त्यो कलर चेन्ज गर्नु होला तर न जले चाहिँ नयाँ गर्दै हुनुहुन्छ उहाँहरुले चाहिँ र्याकहरुको सन्दर्भमा व्हाइट मा नीलो नीलो चाहिँ तपाईलाई एउटा हामी फोटो पनि खिचेर पठाउँछौ कस्तो कस्तो हुन्छ त्यो तपाईको जुन र्याक हुन्छ त्यो र्याकको जुन तपाईको चाहिँ बोर्डर हुन्छ त्यो बोर्डर चाहिँ तपाईको चाहिँ नीलो हुन्छ भने अरु चीज चाहिँ व्हाइट हुन्छ हामी यसरी चाहिँ गरिराखेका छौ यो तपाईलाई जानकारी गराउन चाहिँ दीपक आले मगर मेरो जिज्ञासा राखेको थिए सर म हाल प्रदेशमा छु बुक गरेपछि केही समयपछि नेपालमा आएर खोल्दा पनि हुन्छ कि भनेको थिए सरले हुँदैन भन्नुभयो म चाहन्छु कि मेरो वडामा अल्पसल यसको सन्दर्भमा चाहिँ के गर्नुहोस् भने बुक गरिराख्नुहोस् होइन त्यो एग्रिमेन्टको प्रक्रियाहरू अरू सबै प्रक्रियाहरू चाहिँ तपाईँले चाहिँ अरूले गर्दाखेरि गरि नै हाल्ने होइन त्यसपछि चाहिँ तपाईँको त्यहाँ अब घरमा फ्यामिलीको मेम्बरहरू हुनुहुन्छ होला उहाँहरूलाई सामान्य तरिकाले सञ्चालन गरेर अगाडि जाँदा हुन्छ सर पाल्पामा कतिवटा पसल बुक भएको छ भन्नु सागर माझी सरले चाहिँ यति नै भन्ने चाहिँ मलाई जानकारी भएन मेरो पनि एरिया पाल्पा भएको कारणले त पाल्पाबाट आउनु भएको छ सागर माझी सरलाई विशेष धन्यवाद दिन चाहन्छु र जति पनि पाल्पाले हेर्दै हुनुहुन्छ बत्तीको बत्ती मुनेको अँध्यारो चाहिँ नबनाऊ है देशभरि अन्त चाहिँ सकिने होइन पाल्पा चाहिँ बुकिङमा ढिलो हुने यस्तो चाहिँ नहोस् यो राम्रो पनि हुँदैन पाल्पालेहरूलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु बत्ती मुनिको अँध्यारो टाइपको चाहिँ नहौँ है यो चाहिँ म जानकारी गराउन चाहन्छु अनि अर्को कुरा चाहिँ मेरो भक्तपुर मध्यपुर ओके यो तपाईँको अलिकति ढिलो छिटो अहिले चलिरहेका होलसेल पसलहरू करोडौँको वार्षिक व्यापार गर्दा त पानमै चलाइरहेका छन् हामीले चाहिँ 40 लाखको व्यापार गर्दा नै भ्याटमा किन जाने सर दुई चारवटा पान दर्ता होइन चलाउनु चाहिँ सकिन्छ चलाउनु सन्दर्भमा समस्या होइन होइन भ्याटमा जाने भनेको पनि त्यो अतिरिक्त तिर्ने भने होइन कि हामीलाई लाग्छ कि तपाईँको चाहिँ यो खाद्यान्न र अनि उसको चाहिँ त्यो भ्याटमा कारोबार गरे पनि त्यो फेरि भ्याटमा जानु भ्याट तिर्नु पर्दैन होइन त्यो तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो भ्याट रिटर्न हुन्छ खाद्यान्न यो जुन ऐतिहासिक सामानहरू छ त्यसले सरकारमा त्यो 13% भ्याट पनि लगाएको छैन होइन त्यो तपाईँको चाहिँ त्यो प्यानमै गर्न सकिने खालको हो खासमा यो भएको कारणले गर्दाखेरि त्यो डराइहाल्नुपर्ने भ्याटमा जाने भनेको कुरा एकदमै तपाईँको चाहिँ जटिल चिज हो कि जस्तो लाग्न सक्छ त्यो चाहिँ होइन त्यो चिन्ता लिनु पर्दैन तपाईँलाई हामीले काउन्सिल गर्छौँ हाम्रा चाहिँ सिएहरूले अरू हामीसँग रिलेटेड अरू सरहरूले अझ विशेष गरी तरिकाले जानकारी सफ्टवेयर कम्पनीले निशुल्क दिन्छ कि शुल्क तिर्नुपर्छ भन्ने छ त्यो रोयल्टी चार्ज अन्तर्गत नै जाने भएको कारणले त्यसको अतिरिक्त शुल्क रूपमा जोडिन सुरु इनिसियल सेटअपको फर्ममा चाहिँ इनिसियल सेटअप चाहिँ लाग्न लाग्छ यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ सफ्टवेयरको सन्दर्भमा चाहिँ अल्पसलकै इन्टर्नल तपाईँको वेब बेसको चाहिँ इन्भेन्ट्री सिस्टम प्रयोग गर्नुभयो भने त्यहाँ चाहिँ त्यसलाई चार्ज तिर्नु पर्दैन तर तपाईँको जुन अफलाइन पनि हामीले सफ्टवेयर राख्नुपर्ने हुन्छ अफलाइन सफ्टवेयरको सन्दर्भमा चाहिँ चार्ज लाग्छ यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ अफलाइन सफ्टवेयर पनि राख्नुपर्ने हुन्छ त्यो डाटा चाहिँ तपाईँको अनलाइनबाटै ताने पनि तपाईँको डेस्कटपकै सफ्टवेयर त्यो अफलाइन सफ्टवेयर हुन्छ त्यो सफ्टवेयर पनि तपाईँको त्यहाँ राख्दाखेरि चाहिँ त्यसको चार्ज चाहिँ लाग्छ त्यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ सुदूरपश्चिममा हालसम्म कति पसलहरू सुदूरपश्चिममा करिब करिब तपाईँको 60-70 वटा बेसी बुक भएको छ त्यो अलिक कमजोर नै हो त्यो अन्य क्षेत्रको सन्दर्भमा कमजोर हो यो 6 नम्बर प्रदेश अलिक 6 नम्बर 7 नम्बर प्रदेश र 2 नम्बर प्रदेश चाहिँ अलिक कमजोर देखिरहेको छ अन्यमा चाहिँ लहर राम्रो छ यो चाहिँ जानकारी गराउन चाहेँ घर पनि लगभग बनाइसकेँ सर मेरो पसल चल्छ कि चल्दैन भनेको एक किसिमको भएछ उदय सिंह यादव सरलाई चाहिँ चिन्ता नलिनुहोस् पसल चल्छ वडा सुरक्षित गराइसक्नु भयो 300 स्क्वायर फिटको पसलको एरिया पनि बनाइसक्नु चिन्ता नलिनुहोस् पसल सञ्चालन हुन्छ रिता के आरके ढकालले सर ग्यासको डिलर लिन सकिन्छ कि सकिँदैन भन्नुभएको छ अल्पसल गरिसकेपछि ग्यास पनि थप गर्न चाहिँ पाइन्छ तर त्यो ग्यासको जुन त्यो तपाईँको ग्यासको सिलिन्डर किन्ने हुन्छ त्यसको लागि चाहिँ अतिरिक्त पैसा चाहिँ लाग्छ त्यो ग्यास पनि गर्न सकिन्छ जुनसुकै कम्पनीका ग्यास पनि हामीले तपाईँलाई उपलब्ध गराइदिन्छौँ यो चाहिँ छ यो अर्को कुरा भइहाल्यो अनि अर्को कुरा चाहिँ सर पाल्पा सन्दीपले चाहिँ पाल्पा भन्दै हुनुहुन्थ्यो पाल्पाली हुनुहुन्थ्यो तर त्यो चाहिँ अगाडि गइहाल्यो ऋषिराज रेग्मी आफ्नो वडाभन्दा अर्को वडामा मार्केटिङ गर्नु पाइँदैन तर अर्को वडाको उपभोक्ता स्वतस्फूर्त आएर बेच्न चाहिँ पाइन्छ कसैको चाहिँ भूगोल नै तपाईँको चाहिँ फरक वडासँग मिल्ने खालको हुन्छ त्यस्तो सन्दर्भमा चाहिँ उपभोक्ता स्वतस्फूर्त आएर बेच्न चाहिँ मिल्यो तर मार्केटिङ गर्ने कुरा चाहिँ मार्केटिङ गर्न मिल्दैन यो चाहिँ ऋषिराज रेग्मी सरले भनिराखेको कुरा चाहिँ सही हो त्यसमा समस्या हुँदैन स्वतस्फूर्त आएर किन्न पाउँछ यदि कुनै उपभोक्ताले सम्बन्धित वडाको अल्पसल टाढा पर्छ भने
ओडा चाहिँ नजिक पर्छ त्यो सन्दर्भमा पाउने नै भइहाल्यो, त्यसलाई समस्या भएन। बिना रिफर बुकिङ गर्नेलाई के फेसिलिटी छ? बिना रिफर बुकिङ गर्नेलाई कम्पनीले रिफर गरेको भन्ने मानिन्छ होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई त फेरि के छ भन्दाखेरि अरू तपाईँको चाहिँ इनिसियल फेजमै तपाईँले चाहिँ मार्केटिङ यो सेयर होल्डरका लागि अगाडि प्रक्रियामा अगाडि बढ्न पाउनु हो, त्यो चाहिँ कम्पनीको रिफर भन्ने बुझिन्छ होइन, तपाईँको चाहिँ कम्पनीको स्टाफको रिफर अथवा स्टाफको काउन्सिलिङको इम्प्रेसन भन्छौँ हामी। त्यो भएर बिना रिफर बुकिङ गरेकोलाई हामी त्यो अतिरिक्त रूपमा काउन्ट चाहिँ गर्दैनौँ, यो चाहिँ जानकारी गराउन चाहन्छौँ। रिफरको सन्दर्भमा एउटा अल्पसल शाखाले अर्को अल्कृषि भयो भने सेयर अर्को अल्कृषि दुईवटा अल्कृषि बनायो भने पाउँछ, एउटा अल्पसल गरिरहेको छ उसले चाहिँ दुईवटा अल्कृषि रिफर गर्यो भने चाहिँ अल्कृषिको पाउँछ, अल्पसलको चाहिँ होइन है, अल्कृषिको पाउँछ। यो चाहिँ जानकारी गराउन चाहेँ मैले। यदि सामान एक्सपायरी भयो भने रिटर्न हुन्छ कि हुँदैन भन्ने भन्नुभएको छ चन्द्रमणि गौतम सरले, रिटर्न हुन्छ त्यसलाई समस्या हुँदैन। रिफर गर्ने सन्दर्भमा एउटा अल्कृषिले अर्को दुईवटा एउटा अल्पसलले अर्को दुईवटा अल्कृषिलाई रिफर गर्यो भने त्यसले पाउने भइहाल्यो, त्यसमा समस्या रहेन। राजु प्रहरीले मैले कतिवटासम्म अल्पसल खोल्न मिल्छ? एउटा मान्छेले एउटा मात्र अल्पसल खोल्न मिल्छ, दुईवटा अल्पसल खोल्न मिल्दैन, तर बुकिङ गराउने सन्दर्भमा रिफर गर्ने सन्दर्भमा जति धेरै रिफर पनि गर्न सकिन्छ। तर तपाईँको फ्यामिलीको मेम्बर जस्तै श्रीमतीको नाममा अर्को अल्पसल अथवा तपाईँको चाहिँ दाईको नाममा अर्को अल्पसल, बहिनीको नाममा अर्को अल्पसल यसरी गर्न चाहिँ पाउँछ। त्यसरी फ्यामिलीको नाममा जति पनि अल्पसल फ्यामिलीको मेम्बर अनुसारले अल्पसल चलाउनु। एक्सपायरी म्यानेजमेन्ट कसरी? त्यो एक्सपायरी चाहिँ कम्पनीको चाहिँ सफ्टवेयरमै तपाईँ रेकर्ड भइरहेको हुन्छ, कुन ब्याचको सामान कुन कुन पसलमा गइरहेको छ, एक्सपायरी कति छ, सबै त्यो तपाईँको कम्पनीको सफ्टवेयरमै भएको कारणले गर्दाखेरि हामी तपाईँलाई एलर्ट नै गर्छौँ, अगाडि नै एलर्ट गर्छौँ कि त्यो सामान तपाईँको दुई महिना तिन महिना अगाडि पठाउनु पर्ने हो कि एक महिना अगाडि पठाउनु पर्ने हो कि अथवा छिटोभन्दा छिटो सेल गर्ने हो कि अर्को कुनै तपाईँको चाहिँ बढी बिक्री भइरहेको स्टोरमा पठाउने, सबै कुरा कम्पनीले व्यवस्थापन गर्छ, यसको सन्दर्भमा समस्या हुँदैन। तपाईँ हाम्रो व्यापार कमजोर हुनु भनेको कम्पनीलाई धक्का पर्नु हो, कमजोर शाखाहरू कम्पनीले शाखाहरूलाई कम्पनीले धकेल्नेछ, कम्पनीको पूर्ण रूपमा साथ मिल्छ, नडराउनुहोस् भनेर अनिश निरोला सरले भन्नुभएको छ। यो किसिमको ऊर्जा चाहिँ प्रत्येक अल्पसलमा चाहियो कि, यो किसिमको ऊर्जा, यो किसिमको सकारात्मकता होइन, यो अल्पसल भने चाहिँ तपाईँ यो चाहिँ तपाईँको अल्पसल चाहिँ हाम्रो हेभेन मेकरका मान्छेहरूको झविन्द्र पन्थीको मात्र अथवा यो मात्र यो 65 जनाको यो सबैको, यसले चाहिँ सोसियल एउटा रिभोल्युसन रिटेल मार्केटमा एउटा ठुलो चेन्ज लिएर आउँदैछ। यो चेन्जको चाहिँ हामी पनि के भन्दाखेरि हामी पनि के छौँ त भन्दाखेरि यसमा कन्ट्रिब्युट गर्दैछौँ होइन, तपाईँलाई फेरि सेयर होल्डरको रूपमा आउनका लागि हाम्रो साउन मसान्तमै सकिएको प्रोग्रामलाई चाहिँ हामीले भदौ मसान्तसम्म लगिरहेका छौँ होइन, तपाईँहरू सेयर होल्डरमा आउनुहोस्, तपाईँ पनि मालिक बन्नुहोस्। यो खालको ऊर्जा सबैमा चाहियो, सबै अल्पसलमा यो खालको सकारात्मकता र ऊर्जा भयो भने चेन्ज गर्न धेरै दिन लाग्दैन, छिटै हामी नेपाली मार्केटमा एउटा रिभोल्युसनरी प्रोजेक्टको फर्ममा, रिभोल्युसनरी त अहिले नेटवर्कको हिसाबले धेरै मान्छे डराइ पनि सकेका होलान्, अब बजारमा चाहिँ गएर सही सर्भिस अनुशासन होइन, हाम्रो जुन तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रो आदर्श छ, मूल्य मान्ने तर नैतिकता छ, ती सबै चिजलाई चाहिँ हामीले उपभोक्तालाई सुम्पियौँ र उपभोक्तालाई पहिलो प्रायोरिटी दियौँ, उनीहरूको हितलाई पहिलो प्रायोरिटी दियौँ भने हामीले जित्छौँ। यो कुरा चाहिँ जानकारी गराउन चाहेँ। अनि अर्को कुरा चाहिँ सुशीला धमलाले, सर किराना पसल गरिराखेको छु अनि दर्ता पनि गरेको छु, फेरि दर्ता गर्नुपर्छ भन्नुभएको छ? पर्दैन, त्यही दर्तालाई नै तपाईँको अल्पसलको कम्पनी अल्पसलसँग अल्पसल पब्लिक लिमिटेडसँग सम्झौता गरेर अगाडि बढाउन चाहन्छ। 10 वटा ओडा खोल्न चाहेँ भने मिल्दैन सर भन्नुभएको छ। 10 वटा फ्यामिलीको मेम्बर तपाईँका 10 वटा छन् भने मिल्छ, नत्र चाहिँ एउटै मान्छेले 10 वटा ओडामा चाहिँ अल्पसल खोल्न मिल्दैन। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ मैले। एउटा हाम्रो अरू सरहरूले पनि हामीलाई 50 अल्पसल खोल्छु सर हामीलाई प्रस्ताव गर्दै हुनुहुन्थ्यो होइन, हामीले चाहिँ त्यो एउटै इन्डिभिजुअल पर्सनले चाहिँ धेरै खोल्न चाहिँ नमिल्ने भएको कारणले त अरू तपाईँको रिलेटिभहरूको नाममा दर्ता गराउँछ भने मिल्छ। यदि कसैले डेली 10 लाखको सेल्स गर्छ भने मन्थली 3 करोडको हुन्छ, 50 लाखको लिमिट तोकिदियो भने हामीले त्यति मात्र सेल्स होइन, यो चाहिँ तपाईँको एक लटमा यति मिनी म्याक्सिमम् यति पर्चेस गर्ने भनेको हो, त्यो म्याक्सिमम् यति पर्चेस एक लटमा। तपाईँको फेरि ट्रेडको फ्लो राम्रो छ भने त हामीले त्यही अनुसारले तपाईँलाई प्रमोट गर्छौँ, अरू पनि फेरि स्टाफको गाइड दिने कुरादेखि लिएर स्पेसल सपोर्ट दिनेदेखि लिएर होइन, यो खालको चाहिँ हामीले गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ के भन्दा पसलमा लगेर राख्ने
होइन, अरू तपाईँको बाहिरको अरू कम्पनीहरूसँग मिलेर तपाईँको कस्ट हुनसक्छ, त्यो तपाईँको फिक्सिङ हुनसक्छ भन्ने भएको, कम्पनीहरूसँग मिलेर प्रडक्ट चाहिँ अर्डर गर्ने तर मार्केटमा सेल्स गर्ने मकसदले होइन कि तपाईँको चाहिँ अरू तपाईँको चाहिँ कम्पनीहरूको चाहिँ जुन सेल्स म्यानहरू त्यहाँ गएर तपाईँको कम्पनीबाट यो मगाइदिनुहोस्, यो मगाउनुहोस्, यो मगाउनुहोस् भनेर भनेर चाहिँ तपाईँलाई ब्याड तपाईँको चाहिँ तपाईँको चाहिँ सजेक्सन गर्न सक्ने, अर्को कुरा फिक्सिङ हुन सक्ने भएको कारणले चाहिँ म्याक्सिमम् एक लटमा यति मात्र यो सामान अर्डर गर्न सकिन्छ भनेर मैले तोकिनुको कारण चाहिँ यो मैले तपाईँलाई जानकारी गराउन चाहेँ। नवराज अधिकार, दुई नम्बर प्रदेशमा हामी अल्पसल विस्तार गर्छौँ भन्नुभएको छ, नवराज सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो ऊर्जालाई चाहिँ तपाईँले व्यावहारिक रूपमा दुई नम्बर प्रदेशमा विस्तार गर्नु, दुई नम्बर प्रदेश साँच्चीकै पछाडि परेको छ होइन, दुई नम्बर प्रदेशमा खै हामीले पहिलेदेखि पुरानो अवस्थामा पनि दुई नम्बर प्रदेश निकै पछाडि नै थियो, छ नम्बर र सात नम्बर त अलि तपाईँको दुर्गम एरिया पनि भएको कारणले गर्दाखेरि होला त्यहाँका पनि नगर सबैभन्दा पछाडि परेको होइन, हाम्रो चाहिँ बुकिङको अथवा हाम्रो बिजनेसमा जोडिने सन्दर्भमा सबैभन्दा पछाडि परेको चाहिँ दुई नम्बर प्रदेश हो, तपाईँको चाहिँ सात नम्बर र छ नम्बर, त्यसपछि चाहिँ दुई नम्बर पछि चाहिँ छ नम्बर आउँछ, छ नम्बर पछि चाहिँ सात नम्बर आउँछ, तर सबैभन्दा लास्टमा चाहिँ दुई नम्बरबाट बढी कम एलायन्स भइरहेको छ। त्यो कारण दुई नम्बरका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, यो चाहिँ मैले भइहालेँ। ऋषिराज रेग्मीले भन्दै हुनुहुन्छ, सरले भन्दै ब्रान्डेड सामानहरू हामीले कति सस्तोमा दिन सक्छौँ जबकि त्यसको डिलर एरियामा तोकिएको हुन्छ। यो डिलर भन्ने मोडेल, जुन डिलर डिस्ट्रिब्युटर भन्ने मोडेल चाहिँ एउटा परम्परागत मोडेल हो, कम्पनीहरू पनि यसबाट एक्जिट हुन चाहन्छ, उनीहरू पनि यो मोडेलबाट बाहिर निस्किन चाहन्छ, उनीहरूको पैसा कति रोकिरहेको छ, मार्केटमा भनेअनुसारले तपाईँको सामानहरू पुऱ्याइदिँदैन, भनेअनुसारले मार्केटिङ गरिदिँदैन होइन, एउटा पुरानो चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ तपाईँको जसले चाहिँ मोडर्न टेक्नोलोजीलाई बुझ्दैन उसले चाहिँ तपाईँको होल्ड गरेर राखिदिइराखेको छ, कम्पनीलाई दुःख छ, धेरै कम्पनीहरूलाई प्लिज सर छिटोभन्दा छिटो विस्तार गर्नु पऱ्यो, हाम्रो डिलरले हामीलाई दुःख दियो, हाम्रो डिस्ट्रिब्युटरले हामीलाई दुःख दियो, पैसाहरू ब्लकेज गरिदियो होइन, यो खालको चाहिँ धेरै दुःखहरू हामीलाई व्यक्त गरिराख्नु भएको, सामानहरू भनेको मार्केटमै पुगेन सर, भनेको पसलमै पुगेन, यस्ता खालका दुःखहरू पनि गरिराख्नु भएको, यो चाहिँ डिलर भन्ने चिज चाहिँ पुरानो मोडेल भएको कारणले अब यसलाई विस्थापन चाहिँ अल्पसलको मोडेलले गर्छ, यो चाहिँ त्यसका लागि तपाईँ हामी फेरि हाम्रो तरिकाले लाग्नुपर्छ, आफ्नो तरिकाले लागि नै राखेका छौँ होइन, यो चाहिँ भइहाल्यो। आफ्नो एरियाको अरू पसलभन्दा कममा कुनै पनि सामान अल्पसलले बेच्दा विरुद्ध अवस्था आउँछ नै होला, यसका लागि कम्पनीले के तयारी छ भनेर विशाल सरले सोध्दै हुनुहुन्छ, विशाल सरले। अनि डिस्ट्रिब्युटर पनि आउँछ होला जस्तो लाग्छ विरोध, यस्तो छ, मार्केट चाहिँ ओपन मार्केट हो, नेपाली बजार चाहिँ कस्तो होइन त भन्दाखेरि एउटै कम्पनीलाई गरिखाऊ तिम्रो बिर्ता हो भनेर दिएको बजार चाहिँ होइन, तिमीले उपभोक्ताको हितलाई ध्यानमा राखेर सस्तोमा गुणस्तरीय तरिकाले सामानहरू बेच भनेर नेपालको कानुनले भन्छ, त्यस्तो अवस्था रह्यो भने हामी कानुन हिसाबले त्यसको समाधान खोज्छौँ, तपाईँले निश्चिन्त भएर आँखा चिम्म गरेर बेच्नुहोस्, जसले तपाईँलाई डिस्टर्ब गर्छ यसले मलाई डिस्टर्ब गर्नुहोस् भन्नु गर्छ गर्यो भन्नुहोस्, हामी त्यसको लिगल उपचार खोज्छौँ, कानुनी उपचार खोज्छौँ, त्यो चिन्ता लिनु पर्दैन, यो चाहिँ जानकारी गराउन चाहे। अनि अर्को कुरा सर, अल्कृषि अन्तर्गत स्थानीय व्यापारीसँग प्रतिस्पर्धा गरेर कम मूल्यमा सङ्कलन गर्नुपर्ने हुन्छ, कृषि उत्पादनको मूल्य कुन आधारमा निर्, कृषि उत्पादनका मूल्यहरू चाहिँ विशेष गरी अल्कृषिले खरिद गर्ने सामान चाहिँ हामीले बिडिङ फर्ममा, बिडिङमा, बिडिङ भनेको तपाईँहरू बुझ्नुहुन्छ बुझ्नुहुन्न होइन, यो निलामी टाइपको होइन, टेन्डर टाइपको हुन्छ नि, कसले बढी मूल्य दिने त, जस्तै आलुको चाहिँ आज बजारमा चाहिँ आलुलाई चाहिँ कसले बढी मूल्य दिने, त्यहाँ व्यापारी सप्लायर्सहरू बिच हामीले टेन्डर आह्वान गर्छौँ, त्यो एक अर्कामा ती सप्लायर्सहरूले एक अर्कालाई चिनेका पनि हुँदैन, जसको कारणले फिक्सिङ गर्ने अवस्था नै हुँदैन, जसको कारणले गर्दाखेरि बजारमा सबैभन्दा बढी मूल्य दिने सप्लायर्समा कोमा सप्लायर्सले चाहिँ त्यसलाई खरिद गर्ने हुन्छ, त सप्लायर्सकोमा त्यो सामान आउने भएको कारणले गर्दाखेरि सबैभन्दा म्याक्सिमम् मूल्य अल्कृषिमा सबैभन्दा म्याक्सिमम् मूल्य नै हामीले दिन्छौँ, किनकि हामीले हाम्रो इन्फ्लुएन्स जस्तै हाम्रो इन्ट्रेस्टभन्दा पनि हामीले चाहिँ मार्केटमा अरू जुन सप्लायर्सहरू छ उनीहरूलाई बिडिङ फर्ममा हामीले लगेको कारणले गर्दाखेरि मार्केटमा कृषि उत्पादनहरूको मूल्य चाहिँ राम्रो पर्न जान्छ, हाम्रा किसानहरूले राम्रो मूल्य पाउँछन्। यस्तो छ, मैले बिजी एकाउन्टिङ सफ्टवेयर किनिसकेको छु भन्नुभएको छ, यस्तो छ, एकाउन्टिङ सफ्टवेयरको हकमा तपाईँले हाम्रो अनलाइनसँग इन्टिग्रेटेड भएको सफ्टवेयर तपाईँकोमा भयो भने चाहिँ तपाईँलाई अरू सबै ट्र्याकिङ गर्न सजिलो हुन्छ, सबै चिज हुन्छ, त्यो भएको कारणले गर्दाखेरि कम्पनीको अनलाइन इन्टिग्रेसन अथवा अल्पसलसँग इन्टिग्रेटेड भएको
होइन हामीले चाहिँ त्यसको चाहिँ इन्टिग्रेटेड गरिरहेको छौँ, अनलाइनसँगै त्यसलाई जोडिरहेको हुन्छ। नयाँ चिज, नयाँ सूचना आउने बित्तिकै, नयाँ तपाईँको चाहिँ ब्याच आउने बित्तिकै, नयाँ चिज आउने बित्तिकै सिधै तपाईँको चाहिँ, तपाईँको चाहिँ त्यो अफलाइन तपाईँको सफ्टवेयरमा उसले चाहिँ डाटा तानेर राख्छ, त्यहाँबाट तपाईँले ट्रेडिङ गर्नुहुन्छ। यता तपाईँको खरिद बिक्रीका डाटा पनि फेरि सिस्टममा गएर ब्याकअप हुन्छ, होइन? यो भएको कारणले हामीले यसरी सिस्टम डेभलप गरिरहेको कारणले फेरि अल्पसलसँगै टाइप भएको तपाईँको चाहिँ के छ भन्दाखेरि बिलिङ सफ्टवेयरसँग अथवा तपाईँको चाहिँ एकाउन्टिङ सफ्टवेयर चाहिँ तपाईँले युज गर्नु होला। धेरै त हाम्रो अनलाइनमै हुन्छ, 90% हामीले इन्भेन्ट्री एकाउन्टिङसँग रिलेटेड चिज त हामी अनलाइनमै हाम्रो सफ्टवेयरमै दिइरहेका हुन्छौँ, त्यो फ्री नै हुन्छ, होइन? यो अफलाइन चिज चाहिँ थोरै बहुत तपाईँले मूल्य तिर्नु, अफलाइन सफ्टवेयरको जुन छ, अफलाइन सफ्टवेयरको लागि थोरै बहुत मूल्य तिर्नुपर्छ। 90% तपाईँको अनलाइनबाट हुने भएको कारणले जसकोमा 24 आवर अनलाइन हुन्छ अथवा अनलाइन रहन्छ, उसले चाहिँ अनलाइनबाट कारोबार गर्छु सर भन्यो भने अनलाइनबाट पनि कारोबार गर्न सक्छ। यो चाहिँ जानकारी गराउन चाहन्छु मैले। सल अल्पसलको शाखा नभएको वडामा सेल गर्न पाइन्छ, अल्पसलको शाखा नभएको वडामा बिन्दास तरिकाले सेल गर्न पाइन्छ, सबैले सेल, सबैले त्यो तपाईँको त्यो एरियामा जति पनि अल्पसल हुनुहुन्छ त्यो सबै अल्पसलले त्यहाँ बेच्न सक्ने स्थिति रहन्छ। यो चाहिँ जानकारी गराउन चाहे। यसको एडभान्टेज चाहिँ सजिलरी त्यो नजिकको अल्पसललाई हुने कुरा सबै, सर हाम्रो सबै पसलहरूको निम्ति अल्पसल राख्दा अल्पसल नै हुन्छ, जस्तै हाम्रो ब्रान्ड चाहिँ त्यस दर्ता गर्ने सन्दर्भमा चाहिँ अल्पसल सेन्टरमा दर्ता भइसकेपछि अन्य ठाउँमा दर्ता गर्न नमिल्ने भएको कारणले गर्दाखेरि तपाईँले नाम चाहिँ जुनसुकै नामबाट सञ्चालन गरे पनि त्यो सम्झौता भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि जस्तै तपाईँको चाहिँ अन्नपूर्ण तपाईँको जेनरल स्टोर्सले हेभेन मेकरको के अरे अल्पसल पब्लिक लिमिटेडको चाहिँ लोगो राखेर अल्पसल पब्लिक लिमिटेडको चाहिँ नामबाट चाहिँ काम कारवाही गर्न सक्नेछ र यस सन्दर्भमा प्रथम र द्वितीय पक्ष भनेको तपाईँ हामी बिच कुनै पनि किसिमको समस्या हुने छैन र प्रथम र द्वितीय पक्ष यसका लागि राजी छ भन्ने खालको एउटा हामी सम्झौता बनाउँछौँ। त्यो सम्झौताका आधारमा तपाईँले त्यो पसल सञ्चालन हुने, अल्पसलकै नाममा सञ्चालन हुने हो। कसैले म अल्पसलभन्दा बाहिर गएर सञ्चालन गर्छु भन्यो भने त्यो पाउँदैन, त्यो चाहिँ हामीले दिँदैनौँ। यो कुरा चाहिँ भइहाल्यो। पसल खोल्ने र बन्द गर्ने समय पनि सबै एउटै हुन्छ सर भन्नुभएको छ। सहरी इलाका र ग्रामीण इलाकालाई हेरेर हामी त्यसलाई तय गर्छौँ, होइन? तय गर्छौँ र कुनै कुनै पसलहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ बिहान 6 बजीदेखि साँझ तपाईँको 10 बजीसम्म 9 बजीसम्म सञ्चालन गर्ने तरिकाले नि लग्छौँ र डेमा, डेको पिरियडमा चाहिँ केही समय बन्द पनि गर्ने गरेर हामीले प्लानिङ गर्दै दुई सिफ्टमा सञ्चालन, बिहानको फेज र साँझको फेजमा दुई सिफ्टमा सञ्चालन हुने गरेर पनि हामीले तयारी गर्दैछौँ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहे। अल कृषिको शाखा लिएपछि त्यो वडामा चाहिने मल बिउ उत्पादन उपलब्ध हुन्छ कि हुँदैन किसानलाई सहज तरिकाले? मलको सन्दर्भमा चाहिँ सरकारले, सरकारको आफ्नै मोनोपोली छ यसमा, एकाधिकार भन्छ वितरणमा उसको, सरकारको आफ्नै नियम छ। सरकारसँग हामी कोअर्डिनेसन गर्छौँ, कृषि मन्त्रालयसँग होइन, अरू सेक्टरसँग हामी जो यसलाई बेच्ने सन्दर्भमा, बेच्ने र वितरण गर्नेसँग सम्बन्धित पसल मतलब निकायहरू हुन् त्यससँग हामी कोअर्डिनेसन गरेर मल पनि उपलब्ध गराउने हामीले अगाडि बढ्दैछौँ। अर्को कुरा, यत्रो ठुलो वाइड नेटवर्क भइसकेपछि सरकार पनि सहयोग नै गर्छ भन्ने मलाई लाग्छ, सरकारले पनि हौसला नै दिन्छ भन्ने लाग्छ। र तपाईँहरूले चाहिँ यो काम गर्दै हुनुहुन्छ, तपाईँ अब मल बेच्नुहोस्, यो कृषिसँग रिलेटेड यो कार्यक्रम अब तपाईँको माध्यमबाट लग्नुहोस्, यो प्रोजेक्ट तपाईँ लग्नुहोस्, किसानहरूलाई चाहिँ प्रशिक्षित गर्ने कार्यक्रमहरू, उनीहरूको उत्पादनलाई चाहिँ आधुनिकतातर्फ अगाडि बढाउने कार्यक्रमहरू तपाईँका माध्यमबाट लग्नुहोस् भनेर आउँछ भन्नेमा म पूर्ण विश्वस्त छु। यो खालको चाहिँ छ। एउटै यदि कुनै वडा बुक गरेको वडामा माथिल्लो 5 लाखको सामान नै सेल्स गर्न सक्दैन भने के हुन्छ भन्नुभएको छ? त्यो सेल्स गर्ने हामी बनाउँछौँ, त्यसलाई चिन्ता नलिनुहोस्। महिनाको 5 लाखको सेल्स गर्न तपाईँले सक्नु भएन भने म सर सकिनँ, कसरी होला सेल गर्ने भन्नु होला, हामी तपाईँलाई तपाईँको हप्ताको 10 लाखको सामान सेल्स गर्ने गरेर विकास गर्छौँ, चिन्ता नलिनुहोस्। अनि अर्को कुरा चाहिँ छ, पहिले नै पसल सञ्चालन गर्नेहरू सामान सकिएर रित्तो बनाउने व्यापारिक हुँदैन, अल्पसल सञ्चालन पछि पहिलो सामान स्टक हुँदा समस्यामा परिन्छ, उपाय के होला भन्नुभएको छ दिल्ली कुमार सापकोटाले। दिल्ली सरलाई चाहिँ यो कम्पनीलाई पनि बाध्यता के छ भन्दाखेरि यो मिनिमम पर्चेज चाहिँ जुन अर्डर हामीले मार्केटमा चाहिँ कम्पनी सस्टेन गर्नका लागि जुन अर्डर डेभलप गर्नुपर्ने थियो, मार्केटमा जुन प्रोसेस गर्नुपर्ने थियो, त्यो प्रोसेसका लागि हो। हामीले तपाईँलाई जबरजस्ती दबाब दिनका लागि अथवा तपाईँले गर्नै पाउनुहुन्न भन्ने सन्दर्भबाट होइन, त्यो कम्पनीको साइडबाट अलिक सहज तरिकाले बुझिदिएर त्यसमा सरले सहयोग गर्नुहुन्छ भन्ने आशा छ। अरविन्द निरौला सरले अलवेज वी आर विथ अल्पसल भन्नुभएको छ,
अरविन्द निरौला सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो सकारात्मक तर ऊर्जा चाहिँ राखिराखौँ, तपाईँहरूलाई विशेष त म धन्यवाद दिन चाहन्छु यही सकारात्मकता र यही ऊर्जाका कारणले र भविष्यप्रतिको हाम्रो उज्यालो दृष्टिकोणका कारणले गर्दाखेरि अल्प असल सबै सफल हुन्छ र त्यो तपाईँहरूको कारणले हुन्छ र हाम्रो असल व्यवस्थापनका कारणले र तपाईँहरूको असल ऊर्जाका कारणले गर्दाखेरि गतिशीलताका कारणले गर्दाखेरि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। उपेन्द्र सरले स्वास्थ्य पीडा अरू पसलहरूले विरोध गर्ने त्यसलाई चिन्ता नलिनुहोस्, जति पनि विरोध हुन्छ त्यसलाई चाहिँ हामी सेन्टरबाट हेर्छौँ, लिगल हिसाबले हामीले व्यवस्थापन गर्छौँ, त्यसलाई चिन्तै नलिनुहोस्। मेरो ठाउँ चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 6 को लागि बुक भएको अल्पसलको र रङरोगन र रुङ गाउँपालिका वडा नम्बर 3 का लागि बुक भएको भन्नुभएको रहेछ सरले, के भन्नुभयो यो चाहिँ तपाईँको मुभ भइहाल्यो। अर्को कुरा, मेरो करिब 15 लाख बराबरको जग्गा छ तर मसँग 6 लाख नगद चाहिँ छैन, मैले 11 लाख बराबरको यसको लागि हामी ब्याङ्कसँग कोअर्डिनेसन गरिदिने सन्दर्भमा कोअर्डिनेसन चाहिँ गरिदिन्छौँ होइन, तर चाहिँ के छ भन्दाखेरि 6 लाख रुपियाँ त्यो इनिसियल फेजमै हामीसँग पैसा छैन भनेर राख्दाखेरि ब्याङ्कले पनि अलिकति तपाईँको मन खुम्च्यो होला, त्यही भएर 6 लाख रुपियाँ खोजौँ बरु, पछि चाहिँ अरू 15 लाख रुपियाँ तपाईँको चाहिँ हामीले त्यो तपाईँको जमिन राखेर निकालौँला, त्यसलाई त्यो फर्ममा जाँदाखेरि राम्रो हुन्छ होइन, यो यो तरिकाले भयो भने राम्रो हुन्छ। अनि अर्को कुरा, हेभेन मेकरको गोदामबाट अल्पसलको शाखासम्म ट्रान्सपोर्ट चार्ज कस्तो हुन्छ भन्नुभएको छ, त्यो तपाईँको अहिले पनि सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि ट्रकलाई भाडा तिरेको हुन्छ, अनलोड लोडलाई भाडा तिरेको, के अरे तपाईँको ज्याला तिरेको हुन्छ होइन, पार्किङको चार्जहरू तिरेको हुन्छ, यी चार्जहरू तिरेको हुन्छ। कसैले मैले तपाईँलाई ट्रान्सपोर्टको चार्ज लिएको छैन भनेको छ भने पनि तपाईँले त्यसले तपाईँलाई चार्ज लिएको छ, धोका दिएको छ होइन। अर्को कुरा के छ भन्दाखेरि, कसरी धोका दिएको छ, मैले लिएको छैन भनेको छ तर जोडेको छ होइन, यो भएको कारणले गर्दाखेरि एकदम ट्रान्सप्यारेन्ट हुन्छ। जतिसुकै ट्रान्सपोर्टको चार्ज, ट्रान्सपोर्टको चार्ज एकदम मिनिमम नै हुन्छ होइन, त्यो मिनिमम ट्रान्सपोर्ट चार्ज जोड्दाखेरि पनि मार्केटको सबैभन्दा सस्तो, किनकि ट्रान्सपोर्ट त हिजो अरूले पनि गर्दाखेरि त ट्रान्सपोर्ट चार्ज त लागेको थियो नि त होइन, त्यो भएको कारणले ट्रान्सपोर्ट चार्जले हाम्रो सस्तो दिने कुरालाई, हामीले सस्तो पाउने कुरालाई चाहिँ असर गर्दैन, यो चाहिँ जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा चाहिँ ट्रान्सपोर्टको कस्टको बारेमा मैले जानकारी नै गराइहालेँ। अर्को कुरा, सरहरूले कसैले बुझ्न खोज्दै हुनुहुन्छ भने इन्डिभिजुअल हामीले कल गर्नु अलि असम्भव रहन्छ, तपाईँले कम्पनीका प्रतिनिधिहरूलाई कल गरेर बुझ्नु होला, यो चाहिँ जानकारी गराउन चाहे। अल्पसल र अल कृषि एउटै व्यक्तिले राख्न पाउँछ कि पाउँदैन भन्नुभएको छ रविन्द्र पौडेल सरले, धेरै ऊर्जाहरू हाम्रा नजिकमा छन्, तपाईँ एउटा ऊर्जा हो, तपाईँको नजिकमा फेरि अर्को ऊर्जा छ, सबै सम्भावनाहरूलाई एउटै ऊर्जामा कन्सन्ट्रेट नगरौँ, अर्को ऊर्जालाई पनि जोडौँ, जसका कारणले गर्दाखेरि तपाईँ अल पसलको शाखा हुनुहुन्छ अथवा अल कृषिको शाखा हुनुहुन्छ भने भोलि बिहान हाम्रो तपाईँको कमन ग्रोथ जुन हुन्छ नि, शाखा साझा विकासका लागि होइन, साझा चाहिँ तपाईँको चाहिँ डेभलपमेन्टका लागि चाहिँ त्यसले सहज गर्छ। यो भएको कारणले गर्दाखेरि अल पसल र अल कृषि एकैजनाले गर्न नपाउने भन्ने त त्यो मोरल्ली तपाईँको चाहिँ व्यावहारिकता हिसाबले चाहिँ होइन, तर मोरल हिसाबले चाहिँ धेरै ऊर्जाहरूलाई हामीले सँगै जोडौँ होइन, धेरै ऊर्जालाई हामी सँगै जोडौँ। 6,000 हामी अल्पसल गर्ने एउटा ऊर्जा भयो होइन, 6,000 अल कृषि गर्ने ऊर्जा भयो, 12,000 ऊर्जा भयो नि त, अनि भोलि बिहान अर्को कुनै कार्यक्रममा अरू ऊर्जा आउला। यो भएको कारणले गर्दाखेरि एक आपसप्रतिको सहयोग, हेभेन मेकरको प्यारेन्ट अर्गनाइजेसनका कार्यक्रम भएको कारणले एकअर्काप्रतिको सहयोग, एकअर्काप्रतिको चाहिँ तपाईँको चाहिँ तपाईँको विकास गर्ने सन्दर्भमा प्रमोट गर्ने कुरादेखि लिएर जति पनि चिज छ यसमा चाहिँ यसले पोजिटिभ भूमिका खेल्छ भन्ने छ। त्यो भएको कारणले गर्दाखेरि सम्भव भएसम्म धेरै ऊर्जाहरूलाई हामीले जोडौँ। चन्द्र अधिकारीले वी आर टुगेदर भन्नुभएको छ, यो ऊर्जाका लागि म विशेष धन्यवाद दिन्छु होइन, पूर्वको साथीहरूको पूर्वको सरहरूको निकै राम्रो ऊर्जा छ होइन, अन्य क्षेत्रका सरहरूले पनि लागिराख्नु भएको छ होइन, तपाईँहरू सबै आफ्नो ठाउँबाट लाग्नुहोस् होइन, हामी साँच्चीकै जुन मिसन र भिजन अनुसार अगाडि बढेका छौँ यसले रिभोल्युसन हुन्छ भन्दै धेरै प्रश्नहरू छन्। फेरि निरन्तरतामा तपाईँहरूसँग जोडिँदै आज हामी 1 घन्टा 38 मिनटको समय यो तपाईँको चाहिँ हामी लाइभमा बिताइसकेका छौँ, त्यो भएको कारणले गर्दाखेरि तपाईँको आजको लागि यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यसका लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै, यदि तपाईँ कसै कोही चाहिँ अल्पसल बुकिङ गर्न चाहनुहुन्छ भने अल्पसलको लागि तपाईँको कार्यालयको नम्बर छ प्रदेश नम्बर 1 का लागि 9866220025, 9866220025, 983 2025, प्रदेश नम्बर 2 का लागि 9833 2207,
होइन प्रदेश नम्बर दुईका लागि 9836220272 लास्टमा 27 27 नम्बर, प्रदेश नम्बर तिनका लागि चाहिँ 9836220271 अर्थात् 9 9 8 3 वटा छ, 2 वटा 2 0 7 1, प्रदेश नम्बर चारका लागि चाहिँ 9836220289 8 3 वटा छ, 2 वटा 2 0 2 8, प्रदेश नम्बर पाँचका लागि 9836220 29 होइन लास्टमा 29 वाला नम्बर, प्रदेश नम्बर छ र सातका लागि चाहिँ 9836220026 नम्बर छ होइन, यो नम्बरमा सम्पर्क गर्नुहोस् होइन। यहाँ धेरै अल्पसलसँग जोडिएका सरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँको त्यहाँ यदि कसैले नबुझिरहेको छ कुरा नबुझिरहेको छ भने तपाईँहरूले कृपया त्यहाँ उहाँहरूलाई रिप्लाईमा सपोर्ट गरिदिनुहोस् होइन, उहाँहरूलाई चाहिँ गाइड गरिराख्नुहोस् होइन, तपाईँको माध्यमबाट फेरि लिएर आउने प्रयास पनि गर्नुहोस्। जति सक्यो यो कमेन्टमा भएका अल्पसलसँग इच्छुक भएका मान्छेहरूलाई पनि तपाईँले तपाईँको रिफरमा उहाँहरूलाई लिएर आउनुहोस् होइन, अल्पसलको कम्पनीमा पनि उहाँहरू कम्पनीमा डाइरेक्ट जोडिन चाहने कम्पनीसँग कम्पनीको स्टाफसँग कन्सल्ट गरेर बुझेर क्लियर भएर आउनेहरू कम्पनीकै फर्मबाट पनि आइराख्नु भएको छ र अन्य चाहिँ रिफर बेसमा पनि आइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको लागि यो लाइभबाट र तपाईँहरूका जिज्ञासा धेरै जिज्ञासाहरूलाई समेट्ने प्रयास गरे भन्ने आशासहित आज यो कार्यक्रमबाट बिदा हुन्छु। छिटो फेरि हामी अर्को कार्यक्रममा भेट्नेछौँ। हस्त, धन्यवाद, नमस्कार।